हालेलुया हालेलुया परमेश्वरलाई धन्यवाद भएको होस्। आज तपाईहरुको समक्ष परमेश्वरले मलाई मात्र होइन तर आज लगभग 9-10 वर्षको बादमा मेरो लागि सधैँ सेवा गर्नमा प्रार्थनामा सहयोग गर्ने मेरो प्यारो श्रीमती पनि आज मसित आउनु भएको छ। आमेन। सधैँ म खाली एक्लै आउँथे किनभने नानी थियो, छोरी घरमा एक्लै छोड्नु भएन, अरूको जिम्मामा पनि छोड्नु भएन। त्यसैले गर्दा छोरी भएको कारणले गर्दा आमा साथमा बस्नु पर्थ्यो। तर यो वर्ष चाहिँ परमेश्वरले छोरीलाई पनि एउटा राम्रो स्कुलमा, एकदमै क्रिस्चियन स्कुलमा, क्रिस्चियन होस्टेल दिनुभएको कारणले गर्दाखेरि छोरी उता होस्टेलमा अनि हामी पति पत्नी सेवाकाईमा। अनि सबै कुरोको समय हुँदो रहेछ। म मलाई बारम्बार भनिबस्छु है, तिमीलाई ल्याउने इच्छा थियो तर के थियो, समय मिलिराखेको थिएन, स्थिति परिस्थिति थियो। आज तिमी मसित छौ अनि सबै कुरोको समय हुन्छ। आमेन। अनि आज हामी यहाँ आउँदै गर्दाखेरि निकै माथिसम्म गाडीमा आउनु पर्ने भनेर खुसीसँग आएको, तर आधा बीचमा गाडी उकालो चढ्न सकेन, बाटो डरलाग्दो रहेछ यहाँनिर है। हामी आधी बीचबाट हिँड्दै आयौँ अनि यो आधी बीचबाट हिँड्दै आउँदाखेरि एउटा कुरो मलाई भित्रबाट महसुस हुँदै थियो। मेरो श्रीमतीले पनि, मेरो हस्बेन्डले, मेरो श्रीमानले चाहिँ नेपालमा कसरी सेवा गरेको थियो रहेछ सुरुको दिनहरूमा भन्ने अनुभव गर्ने मौका दिनुभयो है। अनि मलाई पनि पवित्र आत्माले भन्दै थियो, रोशन जति नै माथि किन नपुग तर तेरो सुरुवात कसरी भएको तैँले भुल्नु हुँदैन। आमेन। देउकालो गर्मीमा है अहिले सबै पसिना चुल्दैछ मेरो, हेर्नुहोस् है, त्यहाँबाट हिँडेर आएको पसिना पुसेको अहिलेसम्म पसिना निस्किँदैछ मेरो निधारबाट, मेरो टाउकोबाट अझै पनि पसिना चुल्दैछ। यस्तो गर्मीमा हिँड्दै आए। परमेश्वरलाई धन्यवाद होस् कि परमेश्वरले हामीलाई बेला बेला हाम्रा विगत दिनका कुराहरू, हाम्रा सुरुवातका कुराहरूलाई देखाउनुहुन्छ। आमेन। अनि हामी धन्यवादी हुनुपर्छ। हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ। हालेलुया। हामीलाई थाहा छ हाम्रो जोनाथन भाइले सुरुवातमा जब मलाई सिन्धुपाल्चोकमा ल्याउनु भयो त्यति बेला हामी छप्परमा चढेर आएको थियौँ। मलाई मजा लाग्यो त्यति बेला छप्परमा चढेको छु है, किनभने बिचमा के थिएन, सिटै थिएन भित्र बसको सिटमा। त्यहाँमाथि दसैँ परेको थियो, दसैँको भेगमा प्रायः म पर्दो रहेछु यहाँ नेपालमा। अनि पुरा मान्छेको भिड भित्र घुइँचो, सबैजना दसैँ मान्नु जाउँ फर्किने काठमाडौँबाट जग्गा थिएन। हामी चाहिँ माथि छप्परमा चढेर आएको, तर मलाई मजा लाग्यो। बाहिर सिनहरू हेर्दै यता पहाड बिचमा खोला हेर्दै आएको थिएँ। तर आज परमेश्वरले हामीलाई त्यो स्थानबाट माथि पुर्याउनु भएको छ। आमेन। यो तल सडक मेन सडकबाट हामी हिँडेर आउँथ्यौँ, कति बिसाउँदै आउँथ्यौँ। मलाई अहिले पनि थाहा छ, हाम्रो यहाँ सानो बहिनी जसले विवाह भएर सङ्गम जानुभएको छ भने सुन्दै थिएँ, उहाँ काठमाडौँमा हुनुहुन्छ। उहाँको मम्मीलाई अघि मैले यहाँ कता देख्दै थिएँ है। यहाँ तल आँगनमा हामीले मादल बजाएर सेवा गरेको थियौँ योभन्दा 10 वर्ष अगाडि। अनि यहाँ कतिजना यहाँ हुनुहुन्थ्यो, इत्रु थियो रहेछ। अनि हेर्नु कति दारी जुङ्गाएर ढोडा भइसक्यो है। जो परमेश्वरले हामीलाई कहिले पनि साथ छोड्नुहुन्न। हामीले दुःख गरेको, हामीले परिश्रम गरेको, हाम्रो निधारबाट पसिना चुहेको चाहिँ परमेश्वरको राज्यमा खेरो जाँदैन। यसै कारण परमेश्वरको वचन पहिलो कोरिन्थी 15:58 भन्दछ, तिमीहरूको परिश्रम प्रभुमा व्यर्थ जाँदैन। हालेलुया। तिमीहरूको परिश्रम प्रभुमा व्यर्थ जाँदैन। परमेश्वरले हामीहरूको हरेक एक थोपा पसिनाको पनि हिसाब गर्नुहुन्छ अनि त्यसको परिणाम पनि उहाँले हामीलाई चाँडै दिनुहुन्छ। हालेलुया। अस्ति 21 गते, आज 23 गते हो, 21 गते तपाईहरु आउन सक्नु भएन। हाम्रो बालकुमारीमा हेप्जिबा हलमा एकदमै शक्तिशाली सेवा भएको थियो। तर आज परमेश्वरले त्यहाँको भन्दा यहाँ पनि परमेश्वरले महान र शक्तिशाली काम गर्नुहुनेछ। आमेन। परमेश्वरले जो हल र मान्छेको क्वान्टिटी, मान्छेको संख्या हेरेर काम गर्नुहुन्न। परमेश्वरले चाहिँ मान्छेको हृदयको विश्वास र तृष्णा अनि प्रार्थना हेरेर काम गर्नुहुन्छ। तपाईहरु कतिजनाले चाहनुहुन्छ कि तपाईको जीवनमा आज परमेश्वरले आशिषको काम गरेको होस्, परमेश्वरले तपाईको जीवनमा शक्तिशाली काम गरेको होस्? कतिजनाले चाहनुहुन्छ?
हालेलुया। ठिकै छ, जसको हात उठेन तपाईँले चाहनुहुन्न परमेश्वरले गर्नु पनि हुन्न। अस्ति के भयो तपाईँलाई थाहा छ? मेरो प्रिय 21 गते मिराकल भयो, अचम्मको काम भयो। मैले गरेको होइन, कसले गरेको? परमेश्वरले। जब मैले गरेको भन्छु त्यो दिनै म गिर्छु, किनभने म भन्ने शब्द चाहिँ घमण्डको शब्द। अनि म भन्ने शब्द जब लुसिफरले गरेको थियो नि, निकालेको थियो नि, ऊ माथि सिंहासनमा के भयो? खसाल्यो, शैतान भयो। म भने अनि त्यो दिन परमेश्वरले मिराकल गर्नुभयो। 21 वर्षसम्म बिचारा एकजना बाजे गवाई दिँदै थियो। उहाँको छोरीले कस्तो गवाई दिँदै थियो भन्दाखेरि, मेरो बाबालाई चाहिँ मेरो मम्मीलाई पनि मैले गुमाएँ, धेरै रोगी बिरामी भएर बित्नु भयो। अनि मेरो एकजना बाबा 21 वर्षदेखि बिरामी भएको, अनि बाबालाई स्याहार्दै बसिराखेका थिए। मैले यहाँनिर चङ्गा कार्यक्रम छ भन्ने कुरो सुनेकोले गर्दाखेरि मेरो बाबालाई ल्याएको थिएँ। तर यो ठाउँ नचिनेकोले गर्दाखेरि जुन व्यक्तिको सम्पर्क नम्बर मैले पाएको थिएँ, उहाँलाई गर्दाखेरि एड्रेसमा भेटाउँदा म धेरैचोटि रिसाएँ। म त फर्केर जानुपर्छ कि भनेर सोचेको थिएँ। तर बल्ल बल्ल यो ठाउँमा म आइपुगेँ। अनि यो ठाउँमा आउँदाखेरि मेरो बाबा निको भयो। मैले याद त गरेको त्यो बाबालाई, सेवाकामा पनि अगाडिपट्टि थियो, मैले प्रार्थना गरिदिएको थिएँ। अनि बादमा फेरि अगाडि पनि आयो उहाँ, अनि मैले त्यति बेला प्रार्थना गरिदिएको थिएँ। अनि प्रार्थना गरिसकेर बहुत मजाले पुलपिटमा आयो, स्टेजमा। मैले सधैँ फेरि प्रार्थना गरी माग्नु आएको होला भनेर। अनि हाम्रो भलिन्टियर्स कति भाइहरूले भनेछ, होइन तपाईँलाई म माथि लान्छु भन्दाखेरि के भनेछ, होइन मलाई पर्दैन, मलाई समात्न पर्दैन। बाबा त थम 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 हिँड्दै अगाडि स्टेजमा आयो। के भयो भनेको त म निको भएँ। 21 वर्षसम्मको बाजे, मतलब 21 वर्षसम्म बिमारी भएको बाजे हिँड्न सकेको थिएन। उसलाई आफ्नो छोरीले बिस्तारी डोराउँदै डोराउँदै ल्याएको। तर प्रार्थना गरिसकेर प्रभुले चङ्गाइ गर्नु भइसकेको बादमा त म त ठमठम स्टेजमा आफै हिँड्दै आयो। आमेन। मैले फर्स्ट टाइम सुने बहु अपङ्ग पनि हुँदो रहेछ। कसो सुन्नु भएको थियो? बहु अपङ्ग सुन्नु भएको थियो? हाम्रो हेर्न सरले सुन्नु भएको थियो। बहु अपङ्ग भनेको चाहिँ, अपङ्ग भनेको सुन्नु भएको नि? अपङ्ग, अपङ्ग सुन्नु भएको? कसलाई भनिन्छ अपङ्ग? खुट्टा नटेक्ने, मुख नलाग्ने, कान नसुन्ने, आँखा नदेख्ने, दिमागले राम्रो काम नगर्ने, हातले काम गर्न नसक्ने, त्यसलाई के भनिन्छ? अपङ्ग। अनि उहाँ चाहिँ अपङ्ग मात्रै होइन रहेछ, बहु अपङ्ग रहेछ। बहु अपङ्ग चाहिँ किन भनेको रहेछ भन्दाखेरि उहाँको हातमा पनि समस्या, खुट्टामा पनि समस्या, आँखामा पनि समस्या, किडनीमा पनि समस्या, टाउकोमा पनि समस्या। 3 चोटि त अपरेसन गरेको रहेछ। अनि सरकारले पनि त्यो रातो कार्ड दिएको रहेछ। त्यो कार्ड नै लिएर आएको थियो। सरकारले नै प्रुफ गरेको रहेछ यो व्यक्ति चाहिँ बहु अपङ्ग भनेर। तर त्यो व्यक्ति आइकन खुसीको साथमा गवाइदियो, म निको भएको छु। कसले निको पार्यो उहाँलाई? पास्टरले होइन, व्यक्तिले होइन। अनि एउटा व्यक्तिले कमेन्ट्स लेखेको रहेछ, त्यसो भए अब हस्पिटलहरू बिचारा अब दुखित हुने भयो, होइन राईज्यू? अब डक्टरहरूको बिजोग हुने भयो, होइन राईज्यू? अब डक्टरहरू त बिजोग हुने भयो, किनभने बिमारी ल्याउँदैन। मेरो प्रियहरू, जब परमेश्वरले काम गर्नुहुन्छ नि, मान्छेको दिमागदेखि बाहिरको हुन्छ। आमेन। त्यो काम मैले गरेको होइन, प्रभुले गरेको, अब कसरी होइन भन्नु। त्यो व्यक्तिले मलाई कमेन्ट्स लेखेको रहेछ जब मैले यो गवाईहरू सेयर गर्दै थिएँ, होइन राईज्यू, है के हो यस्तो? अब त त्यसो भए नेपालको हस्पिटल त सुक्ने भयो बिचारा। डक्टरहरूको त अब रोजगार जाने भयो नि। बिरामी छैन भने हस्पिटलमा को आउँछ? हस्पिटल चाहिन्छ। म पनि देखाउँछु मेरो कोलेस्ट्रोल लेभल कतिको छ, मेरो हेमोग्लोबिन कतिको छ शरीरमा, मेरोमा क्याल्सियम कतिको छ, मेरोमा सेतो खुन रातो खुन कतिको छ, म चेक गर्छु। डक्टर चाहिन्छ, डक्टर चाहिँदैन चाहिन्छ। तर जब डक्टरले पनि केही कुरो नगर्न सक्दाखेरि चाहिँ तब मान्छेको उपाय लाग्दैन नि त। तर त्यस्तो व्यक्तिलाई चाहिँ प्रभुले के गर्नुहुन्छ? निको पार्नुहुन्छ। आमेन। डक्टर चाहिन्छ हामीलाई, प्रेसर नाप्नु पर्छ, हाम्रो हार्ट बिट नाप्नु पर्छ, डक्टर चाहिन्छ, हस्पिटल चाहिन्छ।
तर जब अब डाक्टरले पनि के गर्न सकेन, अब डाक्टर हस्पिटलले के गर्न सकेन त अब कहाँ जाने, के गर्ने? आत्महत्या गर्नु त भएन, आइया आथा भन्दा पनि मान्छे जिउनु पर्यो। तर अन्तमा उहाँहरूलाई कसले निको पार्नुहुन्छ? आज जब प्रभुले काम गर्नुहुन्छ नि, मान्छेको दिमागदेखि बाहिरको हुन्छ। जब लाल सुमन 2 भाग भयो, कसरी हुनै नसक्ने, तर कसले काम गर्नुभयो त्यहाँ? परमेश्वर। योना माछाको पेटमा 3 दिन र 3 रात प्रवेश गरे, तर पनि उ मरेन। कसले सेफ्टी राख्नुभयो माछाको पेटमा योनालाई? परमेश्वरले। परमेश्वरले गर्दैछ त हाम्रो के काम लाग्यो त? भन्नुहोस् त। परमेश्वरले काम गर्दैछ, हाम्रो के लाग्यो त? लाग्दै लागेन। हामीले गरेका हौ त? होइन। लु पास्टर रोशन, तपाईले निको पार्दिनुहोस् त भनेर मलाई नल्याउनु होला कसले पनि, किन म निको पार्ने होइन। मलाई कसैले पनि नभनेको होस्, लु पास्टर रोशन तपाईले त प्रार्थना गर्दा छटछटी जाति हुँदो रहेछ, लु प्रार्थना गरे मेरो छोरीलाई पनि मेरो बाउलाई पनि निको पार्दिनुहोस् त भनेर आउँदैछ भने हजुर प्लिज त्यस्तो विचार लिएर नआउनुहोस्। निको पार्ने म होइन, निको पार्ने को हुनुहुन्छ? आज त्यही प्रभुले तपाईलाई पनि निको पार्नुहुनेछ। आमेन। त्यही प्रभुले तपाईलाई पनि छुटकारा दिनुहुनेछ। कतिजनाले विश्वास गर्नुहुन्छ कि प्रभुले आज मेरो जीवनमा नयाँ काम गर्नुहुन्छ? आवाज हात उठ्छ? अझ पनि उठेको छैन कतिजना? नो प्रब्लम। परमेश्वरले त्रिशुलीलाई मात्रै भन्नुहुन्छ, कसैलाई जबरजस्ती गर्नुहुन्न। हालेलुया। तपाईहरु त्रिसित हृदयको हुनुहुन्छ भने परमेश्वरले तपाईलाई आज निश्चय नै नयाँ आशिष र शक्तिले भर्नुहुनेछ। हिजो 11 जनाको पानीको ब्याप्टिस्म भयो। हात उठाउनुहोस् त, को हुनुहुन्थ्यो? एकछिन उठिदिनुहोस् न, को थियो होला भनेर। हिजो पानीको ब्याप्टिस्म लिनेहरू एकछिन खडा भइदिनुहोस् त। 1 जना, 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना, 7 जना, 8, 9, 10। 1 जना आएकै छ। ओके ल, उहाँको लागि एउटा ताली बजाइदिउँ त। यो ताली चाहिँ के को ताली भन्दाखेरि बधाईको ताली। किन बधाई भन्दाखेरि किनभने उहाँहरूको नाम जीवनको पुस्तकमा लेखिएको छ अनि हिजोदेखि चाहिँ उहाँहरू नैतिक रूपमा नै उहाँहरू स्वर्गीयको नागरिक भएको छ। आमेन। हुन्छ, बस्दिनुहोस् तपाईहरु। कतिजना अमेरिकन सिटिजन पाउनको लागि मरि हत्या गर्छ, कतिजना अस्ट्रेलियन सिटिजन पाउनको लागि, क्यानाडियन इङ्ल्यान्डको सिटिजन पाउनको लागि मरि हत्या गर्छ। अनि जब त्यो सिटिजनशिप पाउँछ त्यो देशको उनीहरू गर्वले भरिन्छ। तर हामी त यो संसारको कुनै पनि देशको नागरिक होइन, तर हामी स्वर्गीय देशको नागरिक बनेका छौँ। आमेन। यसैले गर्दा उहाँहरूलाई बधाईको ताली दिएको। एकपल्ट फेरि ताली बजाएर बधाई दिन कुन देशको नागरिक हुनुभएको छ? स्वर्गीय देशको। आमेन। हालेलुया। जोस परमेश्वरले नेपालमा उहाँको राज्य बढाउँदै हुनुहुन्छ। हालेलुया। अस्ति तपाईको 20 गते काठमाडौँमा 20 गतेमा 20 जनाको पानीको ब्याप्टिजम भयो। अनि हिजो 11 जना, जम्मा कति जना? 31 जना। 31 जनाले आफ्नो नाम जीवनको पुस्तकमा लेखाएको छ। म टपिकमा आएको छुइनँ, जस तपाईहरुलाई एउटा उत्साह दिनको लागि मात्रै मैले भनेको। आज हाम्रो कार्यक्रम धेरै छ। एउटा छ वचनको कार्यक्रम, दोस्रो छ प्रभु भोजको कार्यक्रम, तेस्रो छ लिडर्स अर्डिनेसन सेरेमनी। को हुनुहुन्छ लिडर्स अर्डिनेसनको लागि आज तयारी भएको व्यक्तिहरु? एकछिन हात उठाइदिनुहोस् त। 1 जना, कति जना हो जम्मा? 2 जना। तपाईं र अनिस भाइ। ल हुन्छ, ठिकै छ। उहाँ पनि आएर बस्दै गर्नुपर्छ किनभने उहाँले पनि वचन सुन्नुपर्छ। र हामी प्रभु भोजको सेवामा जानुभन्दा अगाडि र यो अगुवाको अभिषेकको कार्यक्रममा जानुभन्दा अगाडि हामी आज वचनको कार्यक्रममा हामी पहिला जानेछौँ। आउनुहोस् हामी सानो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, म तपाईलाई धन्यवाद चढाउँदछु। तपाईले यो सुन्दर समय हामीलाई दिनुभएको निम्ति धन्यवाद। प्रभु आज यो कोदारीको हाम्रो लिभिङ फेथ चर्चमा तपाईसँग संगति गर्नको लागि अनि तपाईको छोराछोरीसित संगति गर्नको लागि
हामीलाई तपाईले अवसर दिनुभयो, हामीलाई तपाईले मौका दिनुभयो। तपाईलाई धन्यवाद प्रभु येशू। तपाईको नामको महिमा भएको होस्, तपाईको नामको प्रशंसा, तपाईको नामको जय जयकार भएको होस्। प्रभु आजको यो संगतिद्वारा तपाईको योजना पूरा भएको होस्। मलाई वचन बोल्नमा सहायता गर्नुहोस् अनि सुन्ने हरेकलाई पवित्र आत्मा तपाईले चुन्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन। आमेन। प्रार्थना गरिसक्यो, बत्ती पनि आयो। हालेलुया। आज हामी अलिकति पवित्र आत्माको विषय लिएर वचनबाट बाइबलबाट केही एक दुई शब्दहरू हेर्नेछौँ। म तपाईलाई प्रश्न गर्छु अनि तपाईहरूले मलाई उत्तर दिनुपर्छ ल। पवित्र आत्मा हुनुहुन्छ कि हुनुहुन्न? हो। त्यसो भए पवित्र आत्मा हुनुहुन्छ भने पवित्र आत्मा को हुनुहुन्छ त? परमेश्वर। हामी जब अन्तमा आशिष लिन्छ त्यति बेला के भन्छ? परमेश्वर पिता, परमेश्वर पुत्र अनि परमेश्वर पवित्र आत्माको संगति अनि सहभागिता भन्छौँ हैन? परमेश्वर पिताको प्रेम, पुत्र यीशु ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको संगति र सहभागिता तपाईहरुसित प्रभुको आगमनसम्म रहिरहोस् भनेर हामी भन्छौँ। अनि पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। जसरी पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर, तीन व्यक्ति एक ईश्वर अनि उहाँ चाहिँ आत्मा हुनुहुन्छ। अर्को म तपाईलाई सोध्छु, पवित्र आत्माले के गर्नुहुन्छ? चंगाई गर्नुहुन्छ। आमेन। कति राम्रो उत्तर। अरु एउटै भयो, एउटै भयो। बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, बल दिनुहुन्छ, ताकत दिनुहुन्छ। ओ यस। ल अब ध्यान दिएर सुन्नुहोस् है। कतिजना मान्छेले पवित्र आत्मा भनेर मुखले चाहिँ बोल्छ, तर पवित्र आत्माले काम गर्न थालिसकेपछि बिस्तारै ढाक्न थाल्छ, डराएर बिस्तारै ढाक्न थाल्छ। त्यो चाहिँ ज्ञानको कमीले हो। र आज हामी हेर्नेछौँ पवित्र आत्माको बारेमा हेर्नेछौँ। यीशु ख्रीष्टले यो संसारमा हुँदाखेरि पवित्र आत्माको बारेमा बारम्बार चेलाहरूलाई बताउनु भयो। यीशु ख्रीष्टले पृथ्वीमा सेवाकाई गर्दै गर्दाखेरि पवित्र आत्माको बारेमा उहाँले चेलाहरूलाई बारम्बार बताइराख्नुहुन्थ्यो, बारम्बार बताइराख्नुहुन्थ्यो। पवित्र आत्मा को हुनुहुन्छ, पवित्र आत्माले के गर्नुहुन्छ भनेर बारम्बार बताइराख्नुहुन्थ्यो। त्यसैले गर्दाखेरि यीशु ख्रीष्टले यो पृथ्वी छोडेर जानुभन्दा अगाडि, यीशु ख्रीष्ट स्वर्गीय रहनुभन्दा अगाडि उहाँले चेलाहरूसँग बसेर अन्तिम भोजन गर्दै गर्दाखेरि के भन्नुभयो? प्रेरित 1:4 अनि 5 मा के भन्नुभयो? कि म पिता कहाँ जाँदैछु, तर याद गर पिताले प्रतिज्ञा गर्नुभएका कुराहरू जो मैले तिमीहरूलाई पहिलादेखि नै भन्दै आएको छु त्यो तिमीहरूलाई याद होस् कि अबको केही दिन बादमा तिमीहरूलाई पवित्र आत्माको बप्तिस्मा हुनेछ। आमेन। यीशुले के भन्नुभयो? मैले जुन पवित्र आत्माको बारेमा तिमीहरूलाई बारम्बार बताएका थिए, अब याद गर। यो कुरा चाहिँ तिमीले मजाले ध्यान दिनु। म पिता कहाँ जाँदैछु, तर पिताको प्रतिज्ञा पूरा नभइन्जेल तिमीले यरुशलेमलाई छोडेर कतै नजाऊ, किनभने तिमीहरूको बप्तिस्मा पानीद्वारा भएको छ भने अबको थोरै दिन बादमा चाहिँ पवित्र आत्माद्वारा बप्तिस्मा हुनेछ। अनि येशू ख्रीष्टले पवित्र आत्माको बारेमा चेलाहरूलाई पटक पटक बताइराख्नु भएको थियो सेवाकाई गर्दै गर्दाखेरि। त्यसैले गर्दाखेरि चेलाहरूले पवित्र आत्मा को हुनुहुन्छ भन्ने कुरो जानेको थियो। आज मण्डलीले पनि पवित्र आत्मा को हुनुहुन्छ भन्ने कुरो जान्न एकदमै आवश्यक छ। मेरो प्रियहरू, बाइबलमा पवित्र आत्मा को हुनुहुन्छ भन्ने विषयमा यहाँनिर प्रभु यीशु ख्रीष्ट स्वयंले यहाँनिर यूहन्ना 14:15 अनि 16 अनि 17 मा यसरी भनेको छ। नम्बर 1 मा यसरी भनेको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्छौ र मेरा पितासँग बिन्ती गर्छु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। आमेन। आमेन। यीशु ख्रीष्टले के भन्नुभयो? म मेरो
मेरो पितासँग बिन्ती गर्छु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ। को दिनुहुन्छ अरे भन्यो? सबैले भन्नुहोस् त, सल्लाहकार। म मेरो पितासँग बिन्ती गर्छु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा बास गर्नुहुन्छ। कोसँग बास गर्नुहुन्छ अरे? कोसँग? सल्लाहकार पवित्र आत्मा जो हुनुहुन्छ कहाँ बास गर्नुहुन्छ अरे? हजुर, तिमीहरूसित भनेको छ। कहिलेसम्म? 1 हप्ता, 1 महिना, 1 वर्ष, कहिले? सदा सर्वदा। सबैले भन्नुहोस् त, सदा सर्वदा। तपाईको घरमा कोही पाहुना आउला, 1 वर्ष बस्ला। तपाईको घरमा कोही पाहुना आउला, 2 महिना बस्ला, 3 महिना बस्ला। तर पवित्र आत्मा चाहिँ हामीमा आइसकेको बादमा चाहिँ उहाँ 1 महिना, 2 महिना, वर्षको लागि होइन, सदा सर्वदाको लागि बास गर्नुहुन्छ। अनि के तपाईहरुले पवित्र आत्माको लागि आफ्नो ठाउँ खोलिदिनु भएको छ? तपाईले आफ्नो घरको ढोका खोलिदिनु भएको छ कि खोलिदिनु भएको छैन? पवित्र आत्मा तपाईहरुमा आएर बस्नको लागि तपाईले आफ्नो हृदयको ढोका खोलेको हुनुपर्छ। हालेलुया, आमेन। अनि यहाँ भनेको छ उहाँ सल्लाहकार हुनुहुन्छ। सबैले भन्नुहोस् त, सल्लाहकार। सल्लाहकार। सबैले भन्नुहोस् त मसित, पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ। तपाईले छेउको साथीलाई भन्नुहोस्, पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ। हारमा ढ्याप्प दिनुहोस्, पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ। अझै मलाई दिनुहोस्, ढ्याप्प, पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ। त्यसो गर्दा निद्रा पनि भाग्छ नि। अझ यहाँनिर भनेको छ 17 पदमा, त्यही योना 14 को 17 मा के भनेको छ? यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। आमेन। हालेलुया, आमेन। यहाँ भनेको छ यिनी सत्यका आत्मा हुनुहुन्छ। सबैले भन्नुहोस् न मसित सँगसँगै, पवित्र आत्मा सत्यका आत्मा हुनुहुन्छ। पवित्र आत्मा सत्यका आत्मा हुनुहुन्छ। अब फेरि अघि जस्तो तपाईले साथीलाई ढ्याप्प हिर्काएर भन्नुहोस्, पवित्र आत्मा सत्यका आत्मा हुनुहुन्छ। हालेलुया। प्रभु यीशु ख्रीष्टले पहिला के भन्नुभयो? पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ। अनि दोस्रोमा प्रभु यीशु ख्रीष्टले भन्नुभयो पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ। अनि यहाँ भनेको छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूमा बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। आज धेरैचोटि शिक्षाको कमीले गर्दाखेरि पवित्र आत्मा मसित बास गर्नुहुन्छ भन्ने कुरो कति विश्वासीलाई थाहै छैन। हामी पनि कतिचोटि संसारको मानिस जस्तो पवित्र आत्मा कुन चाहिँ चराको नाम हो भन्ने जस्तो हामी गर्छौँ। को हो पवित्र आत्मा भन्ने जस्तो हामी गर्छौँ। शिक्षाको कमीले गर्दाखेरि कतिजना त पवित्र आत्माको सेवकाई हो भन्नुसाथ भागिहाल्छ चर्चबाट। अबुई पवित्र आत्माको सेवकाई होइन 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 अबुई भनेर काट्नुहुन्छ। तर यीशु ख्रीष्टले पनि याद गर्नुहोस्, पवित्र आत्मा पाएर नै सेवकाई गर्नुभयो। आमेन। जबसम्म यीशु ख्रीष्टले पवित्र आत्मा पाउनु भएन तबसम्म उहाँले सेवकाई गर्नु भएन। तर जब उहाँले पवित्र आत्मा पाउनु भयो, योर्दन नदीमा योहन्ना बप्तिस्माको हातबाट बप्तिस्मा लिइसकेको बादमा स्वर्ग उभियो। अनि त्यहाँनिर भनेको छ पिताले यिनी मेरा प्रिय पुत्र हुन् जोसँग म अति नै प्रसन्न छु। अनि पिताले पवित्र आत्मालाई ढुकुरको रूपमा पठाउनु भयो। अनि त्यो ढुकुर जब यीशु ख्रीष्टमा आएर बसे तब उहाँ 40 दिन 40 रात उपवास बसे। त्यसको बादमा उहाँले सेवकाई गर्दै गर्दाखेरि पानी पनि दागमागमा परिणत भए। त्यसको बादमा उहाँले सेवकाई गर्दाखेरि अन्धले पनि देख्न थाले, लङ्गडे पनि हिँड्न थाले, मुर्दाहरू पनि बित्न थाले। आमेन।
यीशु स्वयंलाई पनि कसको आवश्यकता परेको थियो? हामी चाहिँ पवित्र आत्मा भन्नु साथ भाग्नु त? अबुई पवित्र आत्माको सेवकाई? चेलाले पनि जबसम्म पवित्र आत्मा पाएन तबसम्म सेवकाई गरेन। तर पेन्टिकस्टको दिनमा 120 जना मानिसहरूले जब अप्पर रूपमा प्रार्थना गरिरहेको बेलामा पवित्र आत्मा लिएर आउनुभयो अनि पवित्र आत्माले उनीहरूलाई उच्चारण गर्न दिनुभयो, अन्य भाषामा बोल्न थाले। अनि त्यही दिन पत्रुस अनि चेलाहरू खडा भएर प्रचार गर्दाखेरि 3000 आत्माले यीशु ख्रीष्टलाई विश्वास गरेर अनि पानीको बप्तिस्मा लिए। आमेन। यदि संसारको मण्डली स्थापना भएको दिवस तपाईले जान्न चाहनुहुन्छ भने त्यो पेन्टिकस्टको दिन। पेन्टिकस्टको दिनमा चाहिँ मण्डलीको के भएको? स्थापना भएको। यदि पवित्र आत्मा नआएको भए मण्डली सुरु पनि हुन्थेन, मण्डली नै हुन्थेन। तर जुन दिन पवित्र आत्मा लिएर आउनुभयो त्यो दिन चाहिँ मण्डलीको सुरु भयो। अनि त्यसको बादमा चेलाहरूको छाया पर्दाखेरि पनि मानिसहरू निकाउन थाले। त्यसको बादमा चेलाले प्रार्थना गर्दाखेरि मानिसहरू निकाउन थाले, छुटकारा हुन थाले, मरेकाहरू पनि जीवित हुन थाले। आमेन। अनि हामी चाहिँ पवित्र आत्मा भन्नु साथ थाप लाउनु। अब कति जनाले पवित्र आत्माको बारेमा यति साह्रो गलत शिक्षा दिएको छ, यति साह्रो गलत प्रकारले अर्थ बताइदिएको छ। अबुई पवित्र आत्माको सेवकै, अबुई त्यो शैतानको। यीशु ख्रीष्ट त पवित्र आत्मा बिना सेवकाई नै गर्नु भएन। चेलाहरूले त पवित्र आत्मा नपाइकन सेवकाई नै गर्नु भएन। अनि हामी चाहिँ पवित्र आत्मालाई पर राखेर लु पवित्र आत्मा तपाईँ चाहिँ पर बस्दै गर्नुहोस्, मैले वचन जानेको छु, ट्रेनिङ गरेको छु, मेरो आफ्नो ज्ञानको भरमा म सेवकाई गर्छु भनेर भन्दैछु भने त्यो व्यक्तिको जीवनबाट शक्तिशाली काम कहिले पनि हुँदैन। जहिले जसरी यीशु ख्रीष्टद्वारा भयो, जसरी चेलाहरूद्वारा भयो, त्यो व्यक्तिद्वारा कहिले पनि शक्तिशाली सेवकाई हुँदैन। मेरो प्रियहरू, म एउटा दुर्बल व्यक्ति हो, म एउटा कमजोर व्यक्ति हो। तर जब मलाई पवित्र आत्माले चलाउन थाल्छ मलाई शक्तिशाली बनाउनुहुन्छ। मलाई पवित्र आत्माले प्रयोग गरेपछि मात्रै म शक्तिशाली व्यक्ति बन्छु, नभएदेखि मेरो आफ्नो ज्ञानमा मेरो आफ्नो बुद्धिमा चाहिँ म एउटा कमजोर र दुर्बल व्यक्ति बनिरहेको छु। यसैकारण जाकरियाको पुस्तकमा भनेको छ, न त बलले न त शक्तिले तर मेरो आत्माले परमेश्वर भन्नुहुन्छ। आमेन। मेरो आत्माले भनेको छ। फेरि भन्नुहोस् त, पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ जो ममा बास गर्नुहुन्छ। संसारले चिन्दैन तर म चिन्छु। हालेलुया। कसले चिन्दैन अरे? कसले चिन्छ अरे? वाउ, हालेलुया, प्रेज द लर्ड। आज प्रत्येक मण्डलीले पवित्र आत्मालाई चिन्न र जान्न एकदमै आवश्यक छ। हामी पवित्र आत्मा विहीन जिउने र पवित्र आत्मा विहीन सेवकाई गर्ने व्यक्ति होइन। याद गर्नुहोस् मेरो प्रिय, अझै यहाँनिर भनेको छ परमेश्वरको वचन योहन्ना 14:26 मा भनेको छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाममा पठाउनुहुन्छ उहाँले तिमीहरूलाई सबै कुरो सिकाउनुहुन्छ र मैले तिमीहरूलाई भनेका कुरा तिमीहरूलाई याद दिलाइदिनुहुन्छ। पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ अरे? हामीलाई सबै कुरा सिकाउनुहुन्छ। सबैले भन्नुहोस् न, पवित्र आत्माले हामीलाई सबै कुरा सिकाउनुहुन्छ र उहाँले हामीलाई ईश्वरले भनेको कुरा याद दिलाइदिनुहुन्छ। हालेलुया। मलाई नै प्रश्न गर्नुहुँदैछ, म तपाईलाई प्रश्न गर्दैछु, तपाईले मलाई नै फेरि प्रश्न गर्नुहुँदैछ। यसको मतलब पवित्र आत्मा शिक्षक हुनुहुन्छ। किनभने शिक्षकले चाहिँ हामीलाई के गर्छ? सिकाउने काम गर्छ। तपाईले कतिजना विद्यार्थी हुनुहुन्छ? हात उठाउनुहोस् त। तपाईको शिक्षकले तपाईलाई सिकाउँछ कि सिकाउँदैन? शिक्षकले असल कुरा सिकाउँछ कि सिकाउँदैन? पवित्र आत्मा चाहिँ ऊ तलको के स्कुल अरे? के स्कुल अरे? यहाँ तल श्री कुनी के देखेको थिएँ मैले, सिंहदेवी स्कुलको शिक्षक हुनुहुन्न उहाँ चाहिँ यो बाइबलको शिक्षक हुनुहुन्छ। हालेलुया। यो वचनको शिक्षक चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा। हालेलुया। जसले चाहिँ हामीलाई यीशु ख्रीष्टले भनेका कुराहरू, परमेश्वरले बोलेका वचनहरूलाई
याद दिलाउनमा हामीलाई के गर्नेछ? सहायता गर्नेछ। जब जब तपाईले वचन पढ्दै गर्दा बुझ्नुहुन्न भने भन्नुहोस्, पवित्र आत्मा मलाई सिकाउनुहोस्। अनि पवित्र आत्माले चाहिँ तपाईलाई वचनको भित्रको गहिराईको कुराहरू बताउनुहुन्छ, वचनको रहस्यको कुराहरू तपाईलाई सिकाउनुहुन्छ। एउटा स्कुलमा एउटा भौगोलिक अथवा हिस्ट्री इतिहासको टिचर हुन्छ, हिस्ट्री टिचर हुन्छ, जियोग्राफी टिचर हुन्छ, साइन्स टिचर हुन्छ, म्याथ्स टिचर हुन्छ, इङ्ग्लिस टिचर हुन्छ। त्यसरी नै हामीसित बाइबलको टिचर पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। जब तपाईले हिस्ट्री पढ्दै गर्दा बुझ्नुहुन्न, टिचरलाई सोध्नुहुन्छ, सर यो भनेको के हो, यसको एन्सर मलाई थाहा भएन, तब सरले अथवा मिसले तपाईलाई सिकाउँछ, यो भनेको यो, यसको एन्सर यो। जब तपाईले म्याथ्स हिसाब गर्दै गर्दाखेरि जब तपाईलाई आउँदैन, तब तपाईले शिक्षकलाई सोध्नुहुन्छ अनि भन्नुहुन्छ, गुरुआमा सर यो कसरी मिलाउनु पर्ने, यो मलाई अलिक थाहा भएन। तब तपाईलाई तपाईको म्याथ्स टिचरले हिसाब कसरी गर्नुपर्ने यो सिकाउँछ। अनि बाइबल पढ्दै गर्दा तपाईले जब बुझ्नुहुन्न, त्यति बेला तपाई साइन्स टिचरकोमा गएर हुँदैन, तपाई म्याथ्स टिचरकोमा गएर हुँदैन, हिस्ट्री टिचरकोमा गएर हुँदैन, बाइबल टिचर पवित्र आत्माकोमा आउनुपर्छ। अनि उहाँले हामीलाई सही कुरो सिकाउँछ। हालेलुया। फेरि भन्नुहोस् न, पवित्र आत्मा शिक्षक हुनुहुन्छ। फेरि साथीलाई ख्यापेर भन्नुहोस्, पवित्र आत्मा शिक्षक हुनुहुन्छ। अझै मद्दत दिनुहोस्, पवित्र आत्मा शिक्षक हुनुहुन्छ। हालेलुया। अब यहाँनिर सबैभन्दा बेसी पत्र लेख्ने चेला, पत्र लेख्ने प्रेरित को हुनुहुन्छ? सबैभन्दा बेसी नयाँ नियममा पत्र कसले लेखेको छ? पावलले। कसले? सबैले भन्नुहोस् त, पावलले। पावलले सबैभन्दा बेसी पत्र लेखेको छ। अनि पावल जसले सबैभन्दा बेसी पत्र लेखेको छ, उसले पवित्र आत्माको बारेमा के भन्दैछ यहाँ भनेको छ? परमेश्वरको वचन रोमीको पुस्तक 8:26मा यसरी भनेको छ, कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ। कोही बेला हामीले कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ। माथिको भाग पढिहाल्छु, म सेकेन्ड भाग पढेछु। यहाँ लेखेको छ फर्स्ट भागमा, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। आमेन। कसले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ अरे? यहाँ के भनेको छ? म फेरि पनि पढ्न चाहन्छु। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। अघि भन्दै थिए नि तपाईले हैन, हाम्रो कमजोरीमा सहायता गर्छ, हाम्रो दुर्बलतामा। यस, त्यो पक्का हो, सही आन्सर दिनुभयो तपाईहरुले। हाम्रो दुर्बलतामा पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। सबैले भन्नुहोस् आमेन। तपाईहरु कति जना दुर्बल हुनुहुन्छ शरीरमा? कसलाई यहाँनिर चर्चमा आउनको लागि गाह्रो परेर तपाईलाई कसैले समातेर तपाई आउनु पर्यो? तपाई दुर्बल छ भने तपाईलाई सहयोगी चाहिन्छ कि चाहिँदैन? हात पक्रिदिने। कतिजनाको मान्छे नभएकोले गर्दाखेरि लट्ठीको सहारा लिन्छ, लट्ठीको सहयोग लिन्छ। मान्छे छ भने मान्छेको सहयोग लिन्छ, मान्छे छैन भने लट्ठीको सहयोग लिएर, लट्ठीको सहारा लिएर मान्छे टेक्दै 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 आफ्नो गन्तव्यमा आइपुग्छ। र हाम्रो आत्माको दुर्बलतामा हामीलाई सहायता गर्ने चाहिँ को हुनुहुन्छ अरे? पवित्र आत्मा। हालेलुया। सबैले भन्नुहोस् न, पवित्र आत्मा हाम्रो सहयोगी हुनुहुन्छ। छेउको साथीलाई भन्नुहोस्, थापी गाएर, पवित्र आत्मा सहयोगी हुनुहुन्छ। जसले घमण्ड गर्छ मलाई पवित्र आत्माको सहयोग चाहिँदैन, त्यो व्यक्तिलाई पवित्र आत्माले कहिले पनि चलाउँदैन। तर जसले भन्छ पवित्र आत्मा तपाईँ बिना म केही पनि गर्न सक्दिनँ, मेरो नलेज, मेरो ज्ञान, मेरो बुद्धि, मेरो पैसा रुपियाँ, मेरो धन दौलत, मेरो शिक्षा दीक्षाले केही पनि हुन सक्दैन, मलाई तपाईको सहायता चाहिन्छ भन्ने व्यक्तिलाई चाहिँ पवित्र आत्माले सहायता गर्नुहुन्छ। कसैले भन्छ मेरोमा शिक्षा छ, मेरोमा दीक्षा छ, मेरोमा एजुकेसन छ, मेरोमा डिग्री छ, मेरोमा धन दौलत छ, मेरोमा स्किल छ, मेरोमा गुण छ, म सबै कुरो गर्न सक्छु, मलाई पवित्र आत्मा चाहिँदैन भन्ने व्यक्तिहरूलाई पवित्र आत्माले कहिले पनि प्रयोग गर्न सक्नुहुन्न। तपाईलाई पवित्र आत्मा चाहिन्छ कि चाहिँदैन?
फेरि पनि सोध्दैछु, तपाईलाई पवित्र आत्मा चाहिन्छ कि चाहिँदैन? भनेपछि तपाईलाई पवित्र आत्माले चलाउनुहुन्छ। अनि पवित्र आत्माले चाहिँ तपाईलाई यसो हेर्दाखेरि, ओ यो त पढेको रहेछ, यसलाई चाहिँ बेसी चलाउनु पर्छ। ए यो त कालो अक्षर भैँसी बराबर रहेछ, यसलाई त चलाउनु हुँदैन। ए यो त निकै राम्री रहेछ, यसलाई चाहिँ चलाउनु पर्छ। ए यो त नाक पनि बाङ्गो रहेछ, आँखा पनि ठुल्ठुलो रहेछ, कान पनि ठुलो रहेछ, हाइट पनि सानो रहेछ, कालो रहेछ, दाँत पनि मिलेको छैन रहेछ, यसलाई त चलाउँदिन भन्नुहुन्न। उहाँले चाहिँ जो व्यक्ति तृषित छ, जसले भन्छ मलाई पवित्र आत्मा तपाईको आवश्यकता छ, मलाई तपाईको सहायता चाहिन्छ, त्यो व्यक्तिलाई परमेश्वरले चलाउनुहुन्छ। हालेलुया। अनि अझै त्यहाँनिर मुनि लेखेको छ, यहाँ लेखेको छ रोमी 8:26 को मुनिलो भागमा लेखेको छ, कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरुमा व्यक्त गर्न नसक्ने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। हालेलुया। कतिचोटि हामीलाई थाहा हुँदैन कसरी प्रार्थना गर्नुपर्ने हो, तर पवित्र आत्माले हामीलाई शब्दहरुमा सुस्केरा गर्न नसक्ने शब्दमा हामीलाई के गर्नुहुन्छ? प्रार्थना गर्नमा सहायता गर्नुहुन्छ। निकै पुरानो विश्वासी बोजूलाई सेवाकाई सिद्धिएर भोजनको लागि प्रार्थना गर्न दिएछ। अनि निकै पुरानो विश्वासी बोजूले प्रार्थना गर्न सुरु गरेछ। जाडो ठाउँमा तातो तातो खसीको सुप, बफको मोमो, त्यहाँबाट सेफाले तातो तातो सेलरोटी, आलुदम, सेवा सिद्धिएर अब विश्वासीलाई खानाका ल्याइदिएको। अनि तातो तातो चिया भर्खरै पक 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 उम्लिएर चुलाबाट है भर्खर तातो तातो ल्याएको चिया राखिदिएको छ। अनि पुरानो विश्वासी बोजूलाई आशिषको लागि प्रार्थना गर्न भनेर दिएछ। अनि बोजूले प्रार्थना गरेछ, 5 मिनेट सिद्धाएछ, बोजूको प्रार्थना सिद्धियो। 10 मिनेट सिद्धायो, बोजूको प्रार्थना सकेको छैन। 15 मिनेट भइसक्यो, बोजूको प्रार्थना सकेको छैन। बोजूको प्रार्थना कहाँ घुमेकै छ। कतिले सोचेछ यो बोजूले त धेरै प्रार्थना गर्दै रहेछ, चिया र खाजाको लागि पनि घन्टा लामो प्रार्थना गरिसकेन, 20 मिनेट भइसक्यो भनेपछि अरू बेला उसको व्यक्तिगत प्रार्थनामा कति लामो समय बिताउँछ होला भनेर सबैजनाले सोधेछ। तर एकजना चाहिँ हडबडे खालको केटा थियो रहेछ। यस्तो हेरेछ घडी, टाइम त आधी घन्टा भइसक्यो, बोजूले प्रार्थना सक्दैन, घर जानु पर्ने, टाढो छ है, चिया चिसो भइसक्यो, यता मोमो चिसो भइसक्यो, सुप चिसो भइसक्यो। अनि बोजूले त निकै लामो प्रार्थना गर्यो, सिद्धिएन होइन। मै भन्दिनँ, परिशोधन पर्यो, सबैजना ढिलो भइसक्यो, सबैजना अब छटपटिनु थालिसक्यो है, खुसखुस गर्न थालिसक्यो। बोजूको प्रार्थना सदन उसको पालो के गरेछ अरे हडबडे टाइपको रहेछ। चर्चमा कोही त्यस्तो हुन्छ नि है, बिचमा फ्याक्टै बोलिहाल्ने हो, यो हेनदेन। अनि एकजना भाइ त्यस्तो रहेछ भनेछ, उसले के भनेछ, जेसु कि होस्, अब चाहिँ म गाली खाने गाओस् भनेर आमेन भन्दैछ। उसले त ठुलो छोरी आमेन भन्दैछ। सबैजनाले सम्झेछ अब यो बुढी बोजूबाट चाहिँ भाइले चाहिँ गाली चाहिँ जोड खानी भयो भनेर चाहिँ सबैजनाले सम्झेछ। बिचारा बोजू त हसाङ पसाङ मैले के भनेछ, धन्यवाद नानी तिमीलाई धन्यवाद को भनेछ। किन भनेको त यही चाहिँ कसरी भन्नुपर्ने थियो मलाई आएकै थिएन, यही चाहिँ कसरी अन्ताउनु पर्ने त्यही नआएकोले गर्दा म चाहिँ घुमेकै धन्यवाद भनेर अझै स्याबास पो दिएछ। मेरो प्रियहरू, पवित्र आत्माले हामीलाई प्रार्थना गर्नुमा सिकाउनुहुन्छ, सहायता गर्नुहुन्छ, शब्द दिनुहुन्छ। हामी परमेश्वरको वचन मत्ती 10:19-20 भनेको छ, जुन बेला तिमीहरू बोल्नु पर्ने तिमीहरू नडराउ, चिन्ता नगर, किनभने त्यति बेला तिमीहरू होइन तर परमेश्वरको आत्मा तिमीहरूमा भएर बोल्नेछ। हालेलुया। हामीले के प्रार्थना गर्नुपर्ने हो, हामीले के बोल्नु पर्ने हो, हामी डराउनु पर्दैन, हामी चिन्ता गर्नु पर्दैन। यदि पवित्र आत्मा हामीसित हुनुहुन्छ भने उहाँले हामीलाई बोल्नमा अनि प्रार्थना गर्नुमा सहायता गर्नुहुन्छ। हालेलुया। पवित्र आत्मा चाहिन्छ कि चाहिँदैन तपाईहरुलाई?
पवित्र आत्मा चाहिन्छ कि चाहिँदैन? कसैको त यस्तो चाहिन्छ कि चाहिँदैन? ठिकै छ, चाहिँदैन भने जबरजस्ती छैन। जसलाई पवित्र आत्माको आवश्यकता छैन उसलाई जबरजस्ती गरिँदैन। बाइबलमा भनेको छ प्रकाश 3:20 मा, म तिमीहरूको ढोकामा उभिएर ढकढकाइरहेको छु, यदि तिमीले आफ्नो ढोका खोल्छौ भने म भित्र आएर तिमीहरूसित भोजन गर्नेछु। हालेलुया। शैतानले चाहिँ ढोका खोलोस् कि नखोलोस्, ड्याम कि ड्याम दिइरहन्छ। शैतान चाहिँ कस्तो छ, तपाईले ढोका खोलोस् कि नखोलोस्, ड्याम कि ड्याम दिएको देखेर खोल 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 भनेर। पवित्र आत्मा त्यस्तो हुनुहुन्न। पवित्र आत्माले चाहिँ घचघचाउनुहुन्छ। जसले आवाज सुनेर ढोका खोल्छ आउनुहुन्छ। आमेन। जसले आवाज सुनेर पनि ढोका खोल्दैन उहाँ जानुहुन्छ। उहाँ चाहिँ त्यो शैतान जस्तो जबरजस्ती गर्ने हुनुहुन्न। तैँले पाउनै पर्छ, तैँले पाउनै पर्छ भनेर। मेरो प्रियहरू, पवित्र आत्माले कसैलाई पनि जबरजस्ती गर्नुहुन्न। हालेलुया। मेरो प्रियहरू, कसैले यसरी भन्दै रहेछ, अबुई अन्य भाषा बोल्नु हुँदैन, यो त शैतानले बोल्ने भाषा हो। यो भाषा बोल्ने मान्छे त जङ्गलमा गएर बोल्नु पर्छ, यो जङ्गली भाषा हो, यो त झुटो शिक्षाको हो, यो त दुष्टबाट बोल्ने हो। कसले सुन्नु भएको छ? मलाई कतिजनाले यसरी विश्वको गुरुबा अन्य भाषा दुष्टले बोल्न लाउँछ, अन्य भाषा जङ्गली हो, अन्य भाषा बोल्ने झुटो शिक्षा हो। मैले कहिले पनि सुनेको त्यस्तो। बाइबलमा त मैले उत्पत्तिदेखि लिएर प्रकाश युवाकामा हेरेको, अन्य भाषा बोल्ने मानिसले त दुष्ट आत्माको भाषा बोलेको भनेर बाइबलमा त कहीँ पनि छैन। अनि कसले प्रचार गर्यो? कसले प्रचार गर्यो? अन्य भाषा बोल्ने मान्छे चाहिँ दुष्टबाट आएको शब्द हो भनेर कसले प्रचार गर्यो बाइबलमा? भन्नुहोस् त। हामी चर्चहरुमा मान्छेको घरको मान्छेले के बोले हो, छौरा र बुढीहरु घर बनाउँछ, बर बनाउँछ, कहिले कस्तो भाषाले बोल्छ, कहिले कस्तो भाषाले ठिकै छ, उनीहरूले के भन्यो, तर बाइबलमा कसले भनेको छ भनेको मैले बाइबलबाट दिनु पर्यो त प्रमाण। त्यही त मान्छेले भनेकोले गर्दाखेरि चाहिँ मैले यहाँनिर तपाईँलाई प्रश्न गरेको। मान्छेले त्यही त के भनिराखेको छ नि त, बौलायो अरे, पग्ला भयो अरे, पग्ली भयो अरे, जङ्गली भयो अरे, है शैतानको भाषा बोल्यो अरे भनिराखेको। त्यही कारणले गर्दा मैले भनेको बाइबलमा कहाँ लेखेको छ अन्य भाषा बोल्नेले चाहिँ जङ्गली भाषा बोलेको नबोल्नु भनेर? बाइबलमा कहाँ लेखेको छ? कहाँ लेखेको छ? हो, त्यही त भन्दैछु। बाइबलमा कहीँ पनि लेखेको छैन अन्य भाषा बोल्ने चाहिँ झुटो शिक्षा हो, शैतानको हो, दुष्टको। कहीँ पनि लेखेको छैन। तर बाइबलमा त यसरी स्पष्ट लेखिएको छ, जुन दिन पवित्र आत्मा लिएर आयो उनीहरूले पवित्र आत्माले उच्चारण गर्न देवमोजिम अन्य भाषामा बोले भनेको छ। आमेन। अनि अझ तपाईले हेर्नुहुन्छ भने प्रेरितको पुस्तक 10 अध्यायको 44, 45, 46 र 47 कसैले बाइबल छ भने छट्टै पढिदिनुहोस् त, जो एक्सपर्ट हुनुहुन्छ। बाइबल कसकोमा छ हात देखाउनुहोस् त। अहिले त सबैको मोबाइल छ, ठिकै छ, मोबाइलमा पनि बाइबल छ, परमेश्वरलाई धन्यवाद भएको होस्। तर याद गर्नुहोस्, मोबाइलमा भएको बाइबल चाहिँ कतिचोटि अलिकति तलमाथि हुन सक्छ, किनभने अहिले चाहिँ के गरिरहेको छ, एन्टी क्राइस्ट ग्रुप्सहरूले चाहिँ बाइबल एप है इन्टरनेटमा भएको एपलाई चाहिँ उनीहरूले कतिचोटि उनीहरूले के गरिदिराखेको छ, तलमाथि गरिदिरहेको छ। कतिवटा शब्दहरू हटाएर उनीहरूले आफ्नो शब्दहरू हालिदिराखेको छ। त्यसले गर्दाखेरि जति सक्दो तपाईँहरू मोबाइलको एप बाइबलमा चाहिँ भर नपर्नुहोस्। मोबाइलको बाइबल जो छ, मोबाइल एपको जुन बाइबल छ त्यसमा तपाईँ 100% चाहिँ तपाईँ भरोसा नगर्नुहोस्, किनभने एन्टी क्राइस्ट ग्रुप्सहरूले चाहिँ अहिले के गर्दैछ भन्दाखेरि त्यो एप त उनीहरूको हातमा छ। त्यसले गर्दा उनीहरूले के गर्दैछ, कतिवटा शब्दहरू तलमाथि गर्दैछ है, अनि रङ ट्रान्सलेसनहरू भइरहेको छ, रङ अनुवादहरू भइरहेको छ, गलत अर्थहरू खोलिदिराखेको छ। त्यसले गर्दाखेरि तपाईहरूले यसमा मात्रै भर नपर्नुहोस्, तपाईहरूले लिखित बाइबलमा नै के गर्नुहोस्, भर पर्नुहोस्। आमेन। बाइबल
बाइबल एपमा भर्न पर्नुहोस् र तपाईले के गर्नुहोस् लिखित छापिएको बाइबलमा चाहिँ के गर्नुहोस् और पढ्नुहोस्। ओके, तपाईले कसैले मैले कति भन्दै थिएँ प्रेरित 10 को 44, 45, 46 कसैले पढिदिनुहोस् त मजाले जोडले खाना खाएको जस्तो गरी पढिदिनुहोस्। पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबै माथि भनेको छ। को माथि? को माथि रे? वचन सुन्ने। सुन्नुहोस् है, वचन को कसो सुन्नु हुँदैछ? वचन सुन्ने माथि चाहिँ पवित्र आत्मा ओर्लेर आउनु भयो। जसले सुनेको छैन उ माथि ओर्लेन, जसले वचन सुन्दैछ उ माथि माथि ओर्लेको छ। अनि अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खनाइएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए। त्यहाँनिर जति पनि अन्य जातिहरू ख्रीष्टलाई विश्वास गरेर परमेश्वरको वचन सुन्नको लागि आएको थियो, पत्रुसबाट बोलेको वचन उनीहरूमाथि पनि पवित्र आत्मा खन्याएको देखेर त्यहाँ यहुदी विश्वासीहरू छक्कै परे भनेको छ। अझ अगाडि किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका किनभने उनीहरूले अन्य भाषामा बोलेर परमेश्वरको प्रशंसा गरिरहेको उनीहरूले सुने। आमेन, धन्यवाद। बस्दिनुहोस्। के बोले उनीहरूले? बाइबलमा त छ त अनि त्यो पनि पवित्र आत्मा आउँदाखेरि भनेको छ, अन्य भाषामा बोले भनेको छ। अनि त्यहाँ यहुदी विश्वासहरू छक्कै परे भनेको छ। हालेलुया। तब कसरी यो गलत हो भन्न सक्छौं? कसरी यो शैतानको भन्न सक्छौं? अझ तपाईले पढिदिनुहोस् प्रेरित 19 अध्यायको 6-7 लाई पनि पढिदिनुहोस् त। प्रेरित 19 को 6 अनि 7 ध्यान दिएर सुन्नुहोस् है। अघि हामीले पढ्यौं प्रेरित 10 अध्यायको 44, 45, 46। जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनु भयो। जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आए र उनीहरू अन्य भाषामा बोलेर अगमबाडी गरे। र उनीहरूले के बोले रे? सबैले भन्नुहोस् के बोले रे? अन्य भाषा बोलेर अगमबाडी गर्न लाग्यो भनेको छ। अझ मुनि उनीहरू प्राय 12 जना जति थिए। उनीहरू प्राय कति जना थिए रे? कति जना? एकछिन तपाईँ बिन्नुहोस् त्यहाँनिर। अब हेर्नुहोस् यो कहाँनिर हो तपाईलाई घटना सुन्नुहोस् है। यो चाहिँ एफिसीमा भएको घटना हो। एफिसीको मण्डलीमा भएको घटना हो। जब पावल एफिसीको मण्डलीमा पुगे नि त्यति बेला यीशुको चेलाहरू थिए है। चेलाहरू थिए तर कस्तो खालको यीशुको चेलाहरू थिए भन्दाखेरि खाली योहन्नाको ब्याप्तिस्माको हातबाट ब्याप्तिस्मा दिएको चेलाहरू मात्रै थिए। उनीहरूले यीशुको नाममा ब्याप्तिस्मा लिएको थिएन। चेला चाहिँ यीशुकै चेला हो तर कसको हातबाट ब्याप्तिस्म दिएको थियो रे? योहन्ना ब्याप्तिस्माको हातद्वारा खाली पश्चातापको ब्याप्तिस्म मात्रै दिएको थियो। अनि जब पावल पुग्छ त्यहाँनिर तब पावलले पहिल्यै शब्दमा यसरी भन्नुहुन्छ, तिमीहरूले पवित्र आत्मा पायौ। के शब्द भन्नुहुन्छ अरे? पहिला शब्द के भन्नुहुन्छ? तिमीले पवित्र आत्मा पायौ। तब त्यहाँनिर एफिसीको विश्वासले के भनेको छ? पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा त हामीले अहिलेसम्म सुनेका पनि छैनौँ भनेको छ। ओके, एकछिन नानीलाई उयो गरिदिनुहोस्। हुन्छ पढ्नुहोस् त। 1 देखि 1 पददेखि पढिदिनुहोस् त। 19 को ध्यान दिएर सुन्नुहोस् है। ओपुलस कोरिन्थमा हुँदा पावल भित्री इलाकाहरू भएर एफिससमा आए। त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेटाए। 2 पद तिनले उनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ कि तिमीहरूले पवित्र आत्मा पायौ, उनीहरूले तिमीलाई भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेका। सुन्नुहोस् है, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेको पनि छैन। आज कतिवटा चर्चमा त्यस्तै भइरहेको छ। 3 पद अनि तिनले उनीहरूलाई भने, तब तिमीहरूले कस्तो बप्तिस्मा लियौ? उनीहरूले भने, यूहन्नाको बप्तिस्मा। तब पावलले भने, यूहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो। उनी पछि आउनुहुने व्यक्ति अर्थात् येशूमाथि विश्वास गर्नु भनी उनले मानिसहरूलाई बताउँथे। यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिए। जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनु भयो र उनीहरू अन्य भाषामा बोले र अगमबाडी गरे। उनीहरू प्राय 12 जना जति थिए। आमेन, हालेलुया। बस्दिनुहोस्, धन्यवाद। अब स्पष्ट भयो कि भएन? अब स्पष्ट भयो कि भएन? एफिसीको मण्डलीमा पावल गए। 12 जना त्यहाँनिर विश्वासीहरू थिए। ती 12 जनालाई पहिलो शब्द सोध्नुहुन्छ, तिमीले पवित्र आत्मा पायौ? त्यति बेला
त्यहाँका विश्वासले भन्छ पवित्र आत्मा को हुनुहुन्छ हामीले चिनेको पनि छैन, सुनेको पनि छैन। तब सोध्नुहुन्छ पावलले, तब तिमीले ब्याप्टिस्मा लिँदाखेरि कसको नाममा लियौ? तब भन्छ उनीहरूले योना ब्याप्टिस्माको ब्याप्टिस्मा। तब पावलले भन्छ त्यो चाहिँ पश्चातापको खाली ब्याप्टिस्मा थियो, अब तिमीले यीशु ख्रीष्टको नाममा पनि ब्याप्टिस्मा लिनुपर्छ। अनि पावलले प्रचार गरिसकेर त्यो 12 जनाले यीशु ख्रीष्टको नाममा पनि ब्याप्टिस्मा लिए। त्यसको बादमा पावलले के गरे? ती 12 जनामाथि आफ्नो हात राखेर प्रार्थना गर्दाखेरि यहाँ के बोले भनेको छ उनीहरूले? अन्य भाषा। अब यो शैतानको भाषा रहेछ त? अब यो जङ्गली भाषा रहेछ त? त्यसो भए अब यो च्यातेर फ्याँक्दा मिल्छ? अब त्यसो भए प्रेरित 2 अध्याय च्यातेर फ्याँक्नु पर्यो? अब यो प्रेरित 10 अध्यायको 44, 45 र 46 को पदलाई हामीले मेटाउनु पर्यो? अब यो प्रेरित 19 अध्यायको 1 देखि लिएर 8 सम्मको पदलाई हामीले मेटाउनु पर्यो? मेटाउन मिल्छ हामीले? मेटाउन मिल्छ हामीले? तर किन आज चर्चमा मेटाउँदैछ यो पदहरू? किन आज कतिवटा चर्चहरूले यो पद मेटाउँदैछ? अझ तपाईले पढ्दिनुहोस् त पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 2 अनि 4 पनि पढ्दिनुहोस् त। पहिलो कोरिन्थीको पुस्तक 2 पढ्दिनुहोस्, त्यसको बादमा 4 पढ्दिनुहोस्। सबैजना ध्यान दिएर सुन्नुहोस् है। पहिलो कोरिन्थी 14 अध्यायको 2 पढ्दिनुहोस् पहिला। लेखेको छ किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन। एकछिन है, कस्तो बोल्ने अरे? यहाँनिर कस्तो बोल्ने मानिस भनेको छ? अन्य भाषा बोल्ने मानिस। पढ्दिनुहोस् त फेरि। हजुर। किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। एकछिन है, अन्य भाषा बोल्ने मानिसहरूले कोसँग बोल्दै गरेको हुन्छ अरे? कोसँग? अझ पढ्दिनुहोस् त फेरि। उसले के भन्दैछ कसैले बुझ्दैन। उसले के भन्दैछ कसैले बुझ्दैन। पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। पवित्र आत्मामा रहस्यको कुराहरू नै उसले बोल्दै गरेको हुन्छ। कोमा रे? पवित्र आत्मामा उसले रहस्यको कुराहरू नै बोल्दै गरेको हुन्छ। मान्छेले बुझ्दैन, किनभने मान्छेले पवित्र आत्मा को हुनुहुन्छ भन्ने कुरा जानेको पनि छैन, चिनेको पनि छैन, त्यसले गर्दा बुझ्दैन। तर उसले परमेश्वरसँग बोल्दै गरेको हुन्छ। अनि उसले के भन्दैछ मानिसहरूले बुझ्दैन, तर पवित्र आत्मामा रहस्यको कुराहरू बोल्दै गरेको हुन्छ। आमेन। अब 4 पद पनि पढ्दिनुहोस् त। हजुर। 4 पदमा अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ। अन्य भाषामा बोल्नेले कसको वृद्धि गर्छ अरे? हजुर, आफ्नै के वृद्धि गर्छ अरे? आत्मिक वृद्धि। अन्य भाषा बोल्ने मानिसले पैसा कमाउँछ भनेको छैन है, धन दौलत कमाउँछ भनेको छैन, तर आत्मिक वृद्धि गर्छ भनेको छ। आमेन। फेरि पढ्दिनुहोस् एकचोटि 4 पद। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ तर अगमबाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। आमेन। धन्यवाद छ। परमेश्वरलाई महिमा भएको छ। बस्दिनुहोस्। अन्य भाषा बोल्ने मानिसले चाहिँ आफ्नो आत्मिक वृद्धि गर्दछ। तपाईहरु को आत्मामा बढ्न चाहनुहुन्छ? ठ्याम्मै दिएर भन्नुहोस् आमेन भन्नुहोस् साथीहरु। आमेन आमेन। झुल्दै गरेको तरम निन्द्रा चाहिँ भगाउनै पर्छ। किन शैतानले चाहिँ नि वचन सुन्न दिँदैन क्या। अनि आधी वचन सुन्ने मान्छे फेरि डेन्जर हुन्छ हो। टुक्क मात्रै सुनेको हुन्छ, मुनि सुन्दैन। अनि के हो यस्तो प्रचार गरे त पास्टरले त यस्तो पनि हुन्छ कहिले भनेर टुप्पोदेखि लिएर फेदसम्म नि हामीले पढ्नुपर्छ बाइबल पनि, सुन्दा पनि हामीले पुरै सुन्नुपर्छ। एकजना व्यक्तिले प्रचार गर्दै थियो, हामीले 1 घण्टासम्म समय बितायौं प्रार्थनामा, तर त्यो प्रार्थनामा विश्वासै छैन। शङ्खाको प्रार्थना छ, खालि मुखको मात्रै प्रार्थना छ भने के फाइदा? बरु 1 मिनेट विश्वासको प्रार्थना गर्यो भने त्यो शक्तिशाली हुन्छ। त्यसो भए 1 घण्टा प्रार्थना गरेको राम्रो कि 1 मिनेट प्रार्थना गरेको राम्रो भन्दा सबैले के भन्छ? 1 मिनेट। अनि आधी वचन सुनेले आधी मात्रै वचन सुनेले के भन्छ? कस्तो खालको पास्टर रहेछ, 1 घण्टा प्रार्थना नगरेर 1 मिनेट प्रार्थना गरिरहेछ। तर उसले के भनेको पहिला? 1 घण्टा तिमीले त्यसै बिना मुख बरबराएर विश्वास बिना प्रार्थना गर्यो
तर 1 मिनेट प्रार्थना गरेर तर त्यसमा विश्वास छ भने त्यो 1 मिनेटको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ भनेको थिए नि त। तर सुन्दै निदौते गरेको मान्छेले चाहिँ के सुन्यो? त्यसमा कुन चाहिँ प्रार्थना शक्तिशाली? 1 घण्टाको प्रार्थना कि 1 मिनेटको भन्दाखेरि सबै विश्वासले 1 मिनेटको भन्दाखेरि चाहिँ निन्द्रा सुत्दै गरेको भने कस्तो प्रचार गरेको? 1 मिनेट प्रार्थना 1 घण्टा प्रार्थना गरेको भन्दा 1 मिनेट प्रार्थना गरेको शक्तिशाली भन्छ। सन्दर्भ बुझ्यो सन्दर्भ? हो, हाम्रो क्रिस्चियन चर्चमा यही भएको छ अहिले चर्चहरुमा। के भन्न चाहेको, बाइबलले के भन्दैछ त्यो कुराहरू राम्रोसँग सुन्दैन, बिबिचको सुन्छ, छटक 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 निकाल्छ अनि भन्छ ओ के यस्तो प्रचार गरे? मैले तपाईलाई जति पनि प्रचार गरे, मेरो गोजीको प्रचार गरे रहेछन्, बाइबलमा भएको प्रचार गरिन। हजुर, बाइबलको पदमा छ। त्यसो भए अब हामीले अन्य भाषा बोल्ने मान्छे चाहिँ शैतानको जङ्गली भाषा, त्यो चाहिँ झुटो शिक्षा भन्ने हुन्छ। अहिले मैले जति पनि पदहरू पढ्न लगाएँ तपाईँहरूलाई, त्यो चाहिँ अब च्यातेर फ्याँक्दा हुन्छ, त्यो चाहिँ बाइबलबाट निकाल्दा हुन्छ। छैन नि त, त्यहाँ छैन भने ठिकै लाग्छ, तर छ नि त बाइबलमा। हामी त्यसलाई निकाल्न सक्छौँ, मेटाउन सक्छौँ। आज किन चर्चले मेटाउँदैछ? किन चर्चले मेटाउँदैछ? अब तपाईँले फेरि पढिदिनुहोस् पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 39 र 40 पनि पढिदिनुहोस् त। 39 त्यही पहिलो कोरिन्थी 14 अध्यायको 39 पनि पढिदिनुहोस् त, 40 पनि। यसकारण भाइ हो, अगमबाणी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर। सुन्नुहोस् है, अन्य भाषामा बोल्नेलाई के नगर भनेको छ? के भनेको छ? तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्दछ। ओ, सबै काम श्रेष्ठतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ। धन्यवाद। परमेश्वरले आस्था भएको छ। अन्य भाषा बोल्नेलाई के नगर? यदि मैले कसैले अन्य भाषा बोल्दैछ र मनाइ गर्दैछु भने नि म बाइबलको विपरीत जाँदैछु, परमेश्वरको वचनको विपरीत जाँदैछु। किनभने बाइबलमा त भनिदिएको छ सिधै अन्य भाषामा बोल्नेलाई चुप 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 मैले भन्दैछु भने नि म बाइबलको विरुद्धमा जाँदैछु। सुन्नुहुँदैछ? बुझ्नुहुँदैछ तपाईँहरूले? तर सबै कुरो श्रेष्ठतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ, यो पनि हामीले लिनुपर्छ। कोही चाहिँ फेरि पवित्र आत्मा पायो, अन्य भाषा बोल्यो भनेर हस्याङ र पस्याङ लुगा खोलेर हेरि नसक्नु बनाइदिन्छ। पवित्र आत्मा त्यसो चाहिँ गर्दैन नि। यो चाहिँ याद गर्नुपर्छ, यो चाहिँ याद गर्नुपर्छ मेरो प्रियहरू। होइन मान्छेलाई कुट्दै किच्चिँदै है थप्पड लाउँदै हिँडेर अन्य भाषा बोलेको भन्छ, पवित्र आत्मा पाएको भन्छ, यता पनि ठेलिदिन्छ उता पनि कुच्चिदिन्छ। त्यस्तो पनि हुँदैन नि फेरि अन्य भाषाबाट पवित्र आत्मा पाएको मान्छे। एउटा चर्चमा म गएको थिएँ, आराधना हुँदैछ। अब आराधना भनेको त के हो? प्रभुलाई उचाल्न, दण्डवत गर्न, माप्न हुनु नि। विश्वासी त अन्य भाषामा बोलेर शैतानलाई डाँटेकै म कन्फ्युज भएँ। शैतानलाई डाँट्न आएको कि आराधना गर्न आएको भनेर। आराधनाको त त्यहाँ मलै थिएन, आराधनाको त्यहाँ मलै थिएन। सबैजना अन्य भाषामा बोलेको भनेर डाँटेको छ, चिच्याइरहेको छ। हो, यही कारणले त पावलले चाहिँ ब्यालेन्स गर्दैछ त कोरिन्थीको मण्डलीमा। अन्य भाषा बोल्नेलाई मनाइ चाहिँ नगर, तर जब तिमीले पवित्र आत्माको सेवाका गर्छौ र अन्य भाषा बोल्छौ, त्यो चाहिँ के हुनुपर्छ अरे? श्रेष्ठतापूर्वक हुनुपर्छ अनि सुव्यवस्थित ढङ्गमा हुनुपर्छ। अनि अझ तपाईँले त्यहाँ अलिक त्योभन्दा अगाडि पढ्नु भने लेखेको छ, तिमीले 10,000 अन्य भाषामा बोल्नुभन्दा 5 वटा जान्ने शब्दमा बोलेको प्रार्थना उत्तम हो भनेको छ। अन्य भाषा चाहिँ कसको लागि हो? कसको लागि हो? बाइबल अघि पढेको थियो त होइन? अन्य भाषा बोल्नु चाहिँ कसको लागि अरे? अरूको लागि कि आफ्नो लागि? कुरा बुझ्नुहुँदैछ? कुरा बुझ्नुहुँदैछ कि बुझ्नु भएको छैन? अन्य भाषा चाहिँ कसको लागि अरे? अगमबानी चाहिँ
अब याद गर्नुहोस्, तपाईले अन्य भाषा बोल्दैछ भने नि मण्डलीलाई डिस्टर्ब गर्नु हुँदैन। मण्डलीलाई डिस्टर्ब चाहिँ गर्नु हुँदैन। यहाँ चाहिँ पारा बिग्रिँदैछ। मेन अन्य भाषा बोल्ने मान्छेले चाहिँ मण्डलीलाई थर्काउँदैछ। अरू नपाउने चाहिँ पापी, ऊ मात्रै धर्मी। अरूले गरेको प्रार्थना सुन्दैन, मैले गरेको प्रार्थना मात्रै सुनाइ हुन्छ। अरूले गरेको आराधना प्रभुले ग्रहण गर्दैन, मैले गरेको आराधना मात्रै ग्रहण गरिन्छ। त्यहाँ चाहिँ आत्मिकी घमण्ड आएर सबैजनालाई त्यहाँबाट दबाउनु खोज्छ। यो ब्यालेन्स चाहिँ छैन मण्डलीमा क्या। अनि म त त्यो चर्चमा अब आराधनाको समय भन्छ, वर्शिप लिडरले आराधना गरेको त आवाज नै सुन्दैन, सबैजना ढाँटिराखेको छ, अन्य भाषा बोलिरहेको छ है, लस्याङ र बस्याङ भइरहेको छ। यता उठेर पर पुग्छ, उता पुगेर पर पुग्छ, उता पुगेर पर पुग्छ। विश्वासीहरू बिचारा नानी यस्तो गर्दै भाग्नुपर्ने अवस्थामा छ हो। नानीहरू बिचोक, आमाको बिचोक उफ्रिँदै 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 ऊ पर पुग्छ, त्यहाँबाट फेरि यता आउँछ। बिचारा आराधना गर्नु कि उसलाई हेरेर भाग्नु। अब यता आउँछ फेरि यता आउँछ हो। अब आराधना गर्नु आएर टेकिदिन्छ, ठेलिदिन्छ हो। अनि आराधनाको त महलै छैन त्यहाँ। बिचारा नानी कामहरू त बिचोक उफ्रिँदै उफ्रिँदै यता आउँछ, नानीलाई खिच्नु खोज्छ, यता सारे फेरि जता जाँदा फेरि यतै आउँछ। पवित्र आत्मा त्यस्तो काम गर्दैन। त्यही कारणले गर्दाखेरि यहाँनिर भनेको छ, अन्य भाषा बोल्नेलाई मनाइ नगर, तर सबै काम श्रेष्ठतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ। आमेन। अन्य भाषामा बोल्ने चाहिँ झन् नम्र हुनुपर्छ। आमेन। झन् प्रेमले भरेको हुनुपर्छ। कतिजना त अन्य भाषा पाए, पवित्र आत्मा पाए भनेर आत्मिकी घमण्डले त अरूलाई त गन्ती गर्दैन, अरूलाई त भने त गन्ती गर्दैन। कतिवटा मानिसहरूले त्यस्तो होइन। पवित्र आत्माले भरिएको मान्छेहरू चाहिँ नि आत्माको फलले पनि भरेको हुनुपर्छ। आमेन। अनि आत्माको वरदानको कुराहरू हामी पहिलो कोरिन्थी 12 अध्यायको 4 देखि लिएर 11 पदसम्म पाउँछौँ भने आत्माको फलको कुराहरू चाहिँ गलातीको पुस्तक 5 अध्यायको 22 अनि 23 मा हामी पाउँछौँ। अनि आत्माको फलहरूमा सबैभन्दा प्रथम फल भनेको छ प्रेम भनेको छ। आमेन। यता त पवित्र आत्मा भरेको मान्छेहरू बोल्नु जान्दैन, जबकि भनेको छ पवित्र आत्माको फल चाहिँ सबैभन्दा पहिला प्रेम, त्यसको बादमा नम्रता। हाम्रो त पवित्र आत्माले भरेको मान्छे हुन्छ है, अन्य भाषा बोल्ने मान्छे हुन्छ, प्रेम त पटक्कै हुँदैन, नम्रता त पटक्कै हुँदैन। पवित्र आत्माले भरेको मानिसमा आत्माको फल पनि जरुरत छ। आमेन। हालेलुया। मेरो प्रियहरू, पावलले जबसम्म पवित्र आत्मा पाएन तबले सेवा गर्न सकेन। प्रेरितहरूले जबसम्म पवित्र आत्मा पाएन तबसम्म सेवा गर्न सकेन। यीशु ख्रीष्टले जबसम्म पवित्र आत्मा पाउनु भएन तबसम्म सेवा गर्नु भएन। अनि हामीले पनि पवित्र आत्मा पाउनु पर्छ अनि सेवा गर्नुपर्छ। हालेलुया। तब मात्रै सेवा शक्तिशाली हुन्छ। तर पवित्र आत्मा मलाई चाहिँदैन, मण्डलीमा चाहिँदैन भन्नु चाहिँ के हो? बाइबलको विपरीत जानु। हालेलुया। यो पेन्टिकस्टको दिन जो छ नि, त्यो चाहिँ खालि एउटा चर्चलाई मात्रै होइन, विश्वको सबै चर्चलाई पेन्टिकस्टको दिनको खाँचो छ। आमेन। पेन्टिकस्टको दिनमा चाहिँ के भएको थियो? पवित्र आत्मा लिएर आएको थियो। हालेलुया। अब हेर्नुहोस्, तपाईँको जीवनमा यसरी पवित्र आत्माले काम गर्नुपर्छ। मैले होइन है, कसले? पवित्र आत्माले। अब तपाईँको जीवनमा पवित्र आत्माले काम गर्न गइराखेको छ र अब तपाईँहरू के हुनु त्यसको लागि तयारी बस्नुहोस्। विशेष गरी म प्रार्थना गर्न चाहन्छु, यो जो जतिले पानीको ब्याप्टिस्मा लियो, अब तपाईँहरूले पवित्र आत्माको ब्याप्टिस्मा पनि पाउनुपर्छ। आमेन। किनभने पहिलो प्रेरितको पुस्तक 1 अध्यायको 5 मा के लेखेको छ पढिदिनुहोस् त। प्रेरितको पुस्तक 1 को 5 मा किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिनीहरूको बप्तिस्मा हुनेछ। आमेन।
योनाले तिमीहरूलाई पानीको ब्याप्तिस्मा दिए, अब तिमीहरूलाई थोरै दिन बादमा पवित्र आत्माले ब्याप्तिस्मा दिनुहुनेछ। हिजो 23 गते पास्टर रोशन, पास्टर कुमार भएर तपाईँलाई पानीको ब्याप्तिस्मा दिए, अनि आज तपाईँलाई पवित्र आत्माले ब्याप्तिस्मा दिनुहुन्छ। आमेन। पवित्र आत्माको ब्याप्तिस्मा चाहिँ पास्टरले दिँदैन, कसले दिन्छ? पवित्र आत्माले। अनि 1:8 पनि पढिदिनुहोस्, त्यही 1:8। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। एकछिन सुन्नुहोस् है, कति बेला तिमीले शक्ति पाउनेछ अरे? पवित्र आत्मा आउनु भएपछि तिमीले के पाउनेछौ? शक्ति पाउनेछौ। त्यसको बादमा र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछ। आमेन। हालेलुया। बस्नु धन्यवाद। को चाहिँ ख्रीष्टको निम्ति साक्षी हुन चाहनुहुन्छ? त्यसको लागि यहाँनिर के भनेको छ? प्रेरित 1:8 मा जब पवित्र आत्मा तिमीहरूमाथि आउनेछ तब तिमीहरूले शक्ति पाउनेछौ, तब तिमीहरू यरुशलेममा, यहुदियामा, सामरियामा अनि जगतको अन्तसम्म मेरो साक्षी बन्नेछौ। हिजो जतिजनाले पानीको ब्याप्तिस्मा लिनुभयो, आज बिहान मैले फेसबुकमा अपलोड गरेर मैले के शब्द त्यहाँनिर प्रयोग गरिरहेको थिएँ भनेदेखिलाई, Heaven rejoice, 11 souls' name is written in the book of life by the angels of God. Congratulations to all. Be the witness of Christ till your last breath. मैले के लेखिदिएको छु नेपालीमा? ओ स्वर्गमा रमाण भएको छ, किनभने 11 जनाको नाम स्वर्गदूतहरूले जीवनको पुस्तकमा लेखाएको छ। तपाईहरुलाई बधाई छ, तर तपाईहरु जीवनको अन्तिम साससम्म ख्रीष्टको साक्षी बनेर जिउनु पर्छ। हालेलुया। अनि हामीलाई साक्षी बनाएर जिउनुमा चाहिँ कसले सहायता गर्छ? प्रेरित 1:8। चेलाहरु नि ख्रीष्टको साक्षी उनीहरुको अन्तिम साससम्म बने। उनीहरु मारिनु पर्यो, उनीहरु जलाइनु पर्यो, उनीहरुलाई काटियो, तर पनि ख्रीष्टको निम्ति चेलाहरु चाहिँ अन्तिम साससम्म पनि साक्षी बने, किनभने उनीहरुले के पाएका थिए? पेन्टिकस्टको दिनमा पवित्र आत्मा पाएका थिए। हालेलुया। आमेन। अनि पवित्र आत्मा चाहिँ फेरि जबरजस्ती दिने हैन पास्टरहरूले। थापा कतिले चाहिँ के गर्दै रहेछ? जबरजस्ती दिनु भन्दै रहेछ। पवित्र आत्माले दिनै मानेको छैन भने हामी पास्टरले दिने? पास्टरले चाहिँ के दिन्छ अरे? पानीको ब्याप्तिस्मा। तर पवित्र आत्माको ब्याप्तिस्मा चाहिँ कसले दिन्छ अरे? पवित्र आत्माले। कसले दिन्छ अरे? अब ठ्याम्मै हिकाना भन्नुहोस् साथीलाई, पवित्र आत्माले भनिदिनुहोस्। फेरि ठ्याम्मै हिकाना भन्नुहोस्, पवित्र आत्माले। अझै मजाले हिकाना भन्नुहोस्, ठ्याम्मै पवित्र आत्माले। यो कुरो चाहिँ बुझ्नुपर्छ है मेरो प्रियले, यो कुरो चाहिँ बुझ्नुपर्छ। पवित्र आत्माको ब्याप्तिस्मा चाहिँ नि पास्टरले दिँदैन, कसले दिन्छ अरे? पवित्र आत्मा स्वयंले। जबरजस्ती पनि ठेलाउनु मिल्दैन। ल्याउ कि ल्याउ पवित्र आत्मा भनेर। पवित्र आत्माले दिनै मानेको छैन त उहाँलाई, उहाँको हृदय तयारी नै छैन त। एकजना भाइ अगाडि हुनुहुन्छ तपाईँ चाहिँ, एकजना पास्टरले अब पवित्र आत्माको सेवा गर्नु भएछ। अनि सबैजना अगाडि आएको बेलामा एउटा भाइलाई पनि हात राखेर प्रार्थना गरेछ है। हात राखेर प्रार्थना गर्छ, ढलेन रहेछ भाइ, ढलेन रहेछ। यो पास्टरको लागि चाहिँ ऊ भाइ चाहिँ ढल्नै पर्ने, पवित्र आत्माको भरपुरी पाउनको लागि, अभिषेक पाउनको लागि प्रार्थना गर्दैछ, ढलेन। अनि यसो गर्दा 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 ढल्दैन, ठेल्दैछ, हातले ढल्दैन, पछाडि पुऱ्याएछ ठेल्दै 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 पास्टरले। अनि लडाइदिएछ। अनि त्यो भाइको पालो के गरेछ? अब मेरो पालो भनेर पास्टरलाई हात राखेर ठेल्दै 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 ल्याएर पुलपिटमा लडाइदिएछ। बाँकी कुरा हो यो। त्यस्तो जबरजस्ती पनि छैन है मेरो प्रियहरू। पवित्र आत्मा पाउनै पर्छ, अन्य भाषा बोल्नै पर्छ भन्ने कुरामा जबरजस्ती छैन मेरो प्रियहरू। लड्यो भने मात्र अन्य भाषा बोल्ने हो, लड्यो भने मात्र पवित्र आत्मा पाएको हो, लडेन त पापी हो। हाम्रो त के पो छ त सोचाइ। अनि बिचारा कजना त जबरजस्ती लडिदिन्छ क्या, अफै म त पापी होला भनेर। सबैले म नलड्दाखेरि पापी सम्झिन्छ होला भनेर के गर्छ? होइन, तपाईँ लडोस् या नलडोस्, पास्टरले लडाउने होइन। अब परमेश्वरको शक्ति आउँदा ऊ लड्यो भने
अब हामी जबरजस्ती नलगी भन्नु भएको छ। एउटा चर्चमा के भयो तपाईँलाई थाहा छ? म अलमोस्ट 22 वर्षको थिएँ त्यति बेला सेवा गर्दै गर्दाखेरि एउटा चर्चमा 3 दिनको सेमिनार थियो। गुड फ्राइडे, इस्टर स्याटरडे र इस्टर सन्डे। हामी पुच्चे थियौँ हामी। 22 वर्षको को हुनुहुन्छ यहाँ? 22 वर्ष एकछिन हाम्रो जानुहोस् त। 22 वर्षको को हुनुहुन्छ? 22 वर्षको को हुनुहुन्छ यहाँ? अब एनिसलाई अब एउटा ठुलो पुरानो चर्चमा वक्ता बोलायो, त्यो पनि 3 दिनको सेमिनार हो। मान्छेले त्यसै अनुहार हेरेर नै ओठ निचल्दा पनि दुध निस्किने बालक वक्ता भएछ। अन्डरस्ट्यान्ड कसै गर्दैन मान्छेले। अलिक बुढो केस फुलेको है 40 नागेको छ भने चाहिँ यो चाहिँ निकै परिपक्व होला नि। 22 वर्षको केटा वक्ता भएर आएपछि अलिकति भए पनि मान्छेको विश्वासहरूको के हुन्छ सोचाइमा, यो ओठ निचल्दा पनि दुध निस्किने केटो वक्ता भएछ भने अलिकति भए पनि चर्चको अगुवाले के गर्छ, अलिक बुढापाका मान्छेहरूले अन्डरस्ट्यान्ड कसै गर्दैन होला भन्नुहोस् त। अलिक मजाको टाई सुट लगाएको, इङ्ग्लिस पनि मजाले पड्काउने, अनि एकदमै पिएचडी पनि गरेको है, कारमा सट्टायो भने सबैले के गर्छ पत्याउँछ हो कि होइन? विश्वास त्यस्तो छ। मान्छेको रूप हेरेर पत्याउनु नपत्याउनु छ नि, तर परमेश्वरले चाहिँ बाहिर रूप हेर्नु न, आफ्नै हेर्नुहुन्छ। आमेन, धन्यवाद। यो भाइ जत्रो हुँदाखेरि नि एउटा चर्चले मलाई 3 दिनको सेमिनारमा वचन बोल्नु बोलायो। गुड फ्राइडे, इस्टर स्याटरडे, इस्टर सन्डे। अगाडि गएर उभिन्छु, कसैले हेर्दैन, मात्रै गर्छ। वक्ता फेरि अब हो, वक्ता 3 दिनको सेमिनारको वक्ता फेरि ठुलो चर्च, योभन्दा ठुलो पुरानो चर्च। वचन बोल्छु, कसैले ध्यान दिँदैन, गरेर आएछ, के लेखिरहेछ, यता बोल्छ उता बोल्छ। आँखा चिम गरेर प्रार्थना गरौँ भन्छु, गरे आवाज सुन्छु हो। यति साह्रो मलाई त उकुस मुकुस भयो, कसले पनि सुनेन वचन मैले बोलेको। म बोल्दैछु, त्यहाँबाट फर्केर मै भएकोमा आउँदैछ, मलाई पुरा साह्रो पर्यो। अनि सक्यो फर्स्ट दिनको सेवाकाल। अनि साथीसित गएर रुममा प्रार्थना गरेँ, प्रभु लास्टमा शर्मा पढ्नबाट बन्छ। त्यहाँबाट भोलिपल्ट पुरा प्रार्थना गरायौँ, पवित्र आत्मालाई सहायता माग्यौँ हामीले। अब भोलि पनि त्यस्तै सम्झ्यो हामीले। अब उनीहरू त चर्चको विश्वास त आउनु पर्यो, फेरि आएन भने पास्टरले गाली गर्छ। सेमिनार 3 दिनको विश्वास त आउनु पर्यो, करले पनि। हाम्रो कारणले गर्दा आएको होइन विश्वासहरू, त्यहाँनिर पास्टरको करले गर्दा आएको छ होइन। त्यस्तै भइरहेको छ। भेटीको प्रार्थना गर्दा कतिवटा चर्चमा त्यस्तो हुन्छ नि, अगाडि प्रार्थना गर्दै गर्दा दिदीबहिनीहरू दाजुभाइ, त्यसले गर्दा कतिवटा चर्चमा पावलले भने दिदीबहिनीहरू चुप लागेर बस्छ भन्छ। बेसी बोलेका दिदीबहिनीहरू सुक्दा बसालेको छ चर्चभित्र क्या। दिदीबहिनीहरू बात गरिरहेको त्यस्तो चर्चमा चाहिँ पावलले के भनेको, दिदीबहिनीहरू चुप लागेर बस्छ। तिमीले जे बुझेको छैन घरमा गएर सो। सायद दिदीबहिनी भन होइन वचन बुझेन कि त्यही कारणले गर्दा सोचेको, घरमा गएर सो। तर अब कतिजनाको बिचरा हस्बेन्डै हुँदैन, कसलाई सो? कसैलाई बिहा गरेको हुँदैन, कसलाई सो? सन्दर्भ बुझ्नुपर्छ क्या। कतिचोटि हामी बाइबलमा नि सन्दर्भ नबुझेर हामी एकदमै एक कुरो लागेर गर्दाखेरि हामी बाङ्गो भइराखेको हुन्छौँ है। अनि त्यहाँनिर मैले भने शुभमा एउटा आराधना गर्छु ल भने, अनि पवित्र आत्माले मलाई अगुवाई गर्नुभयो। सारा सृष्टिको मालिक गीत गाउनु पर्छ, अनि गिटार समाते। अनि अब के हो के अब सबैजना उठ्न लगायो, विचारहरू जबरजस्ती उठे बिस्तारै के गर्दै है, अल्छी मान्दै उठ्यो। जस्तो मैले नि हालेलुया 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 मैले चाहिँ के गर्दैछु, स्वर्गमा हुँदै गरेको आराधनामा म जोइन हुँदैछु। मैले स्वर्गलाई छुँदैछु।
एकछिनमा त के भयो, यतापट्टि बिस्तारै रुखको अघिसम्म चाहिँ हाँस्ने आवाज आउँदथ्यो, खिटिखिटिखिटि बोल्दै गरेको। एकछिनमा त के भयो, यता रुखको आवाज आउँछ, पछाडिबाट रुखको आवाज आउँछ, यताबाट रुखको आवाज आउँछ, अनि सबैजना रुखको आवाज आउँछ। के गरौँ, म त मग्न भएर छु, म त स्वर्गलाई छुइराखेको छु है। एकदमै म त स्वर्गमा एकदमै म त आराधनामा विश्वासद्वारा स्वर्गको आराधनामा म जोइन भइराखेको छु होइन। आँखा खोल्नु पर्यो भने यसो आँखा खोलेको त सबैजना स्वत भएर लडेर त प्रस्ताव गर्दै रहेछ, रुद्दै प्रस्ताव गर्दै रहेछ। खुसी लाग्यो मलाई। पवित्र आत्माले मलाई के गर्नुभयो, सेभ गर्नुभयो। अनि त्यहाँबाट आराधना स्टप गरिसकेर पुलपिटमा आएर वचन प्रचार गरेको त सबैजनाले आमेन हालेलुया भन्दै त्यहाँबाट वचन रिसिभ गर्न थाल्यो। आमेन हालेलुया। यति मजा लाग्यो सेकेन्ड डेमा त मलाई वचन प्रचार गर्न है, एकदमै फ्रेन्ड थियो। भने फिस्ट अफ इजरायलको बारेमा मैले त्यहाँनिर पढाउँदै थिएँ, इजरायलको 7वटा चाडको बारेमा। यति साह्रो उनीहरू है उत्साहित भएर वचनले त्यहाँबाट आमेन हालेलुया। भोलिपल्ट त त्यहाँबाट अगाडि आएको मात्रै थिएँ, विश्वास सेकेन्ड डेसम्म त मलाई पुरा अन्डर इस्टिमेट, 22 वर्षको भक्त हो। लास्ट दिनमा त हेरेको त सबैजना एकदमै डिसिप्लिनमा बसिरहेको छ क्या। हिजो जस्तो बोल्नु खुसखुस गर्नु छैन, एकदमै एटेन्टिभ। लास्ट डेमा वचन सकेर प्रार्थना गरेको त आमा यति डरलाग्दो परमेश्वरको अभिषेक र शक्ति बोलेर आयो। त्यहाँबाट त मान्छेहरू पवित्र आत्माले भरिएर यति साह्रो त्यहाँनिर जागृति आयो। अनि एकजना व्यक्ति चाहिँ थियो क्या, यस्तो खिड्कीको ढोका यता, सरी म उता हाम्रो इन्डियामा खिड्की भन्छ, यता चाहिँ झ्याल भन्छ है। झ्याल म्याच रड छैन रहेछ, त्यहाँ रटै रट्यो। त्यो रडमा चाहिँ उसले चाहिँ यस्तो पक्रेर बसिरहेको थियो, यस्तो पक्रेर बसिरहेको थियो। सबैजना अभिषेकहरू लडेको छ, यस्तो भइरहेछ है। देखेँ प्रार्थना चाहिँ गरिदिएँ मैले। बादमा सबैजनालाई यसो प्रार्थना गर्दै गर्दै आएको त त्यो मान्छे त अघि ढलिसकेछ। अनि जब सेवाका सिद्धियो अनि गवाई बाँड्ने मैले समय दिएँ। कसले आशिष पाउनु भयो गवाई बाँड्नु भनेको त त्यही अघि झ्यालको रडमा यसरी समातेर यस्तो भइराखेको मान्छे चाहिँ आएर के गर्यो, गवाई दियो। मैले सुनेको थिएँ यो ढलाउने सेवाकाई चाहिँ सैतानको हो। मैले सुनेको थिएँ यो ढल्ने चाहिँ पास्टरले जबरजस्ती ढलाउँछ। त्यसले गर्दा मैले चाहिँ सम्झेको थिएँ अरू ढले पनि म चाहिँ ढल्दिनँ भनेर। खिड्कीको त्यो रड चाहिँ जोडले समातेको त कति बेला ढलेछु मलाई थाहै भएन। तर जब म ढलेँ मैले दर्शन देखेँ। यो चर्चभित्र चाहिँ थुप्रै स्वर्गदूतहरूले हामीसित आराधना गरिरहेको थियो प्रभु। यहाँ वरिपरि पनि स्वर्गदूतहरू देखे। जब वो अभिषेक गरेर ढल्यो, उसको आत्मिक आँखा खोलियो, उसले दर्शन पनि देख्यो। हालेलुया। अनि त्यो चर्चको लास्टमा के भन्यो, त्यति बेला म पास्टर अर्डेन भएको थिइनँ। मलाई के भन्यो, दाजु भाइ प्लिज हामीलाई क्षमा गरिदिनुहोस्। मैले सोचेको चाहिँ ठिक भएछ, तपाईँलाई हामीले अन्डर एस्टिमेट गरेको थियौँ। हाम्रो यो चर्चमा कस्तो कस्तो महान वक्ताहरूले आएर सके गरेको यो फुच्चे 22 वर्षको केटो आएर प्रचार गर्दाखेरि के चाहिँ हुन्छ यो मण्डलीमा भनेर हामीले अन्डर एस्टिमेट गरेको थियौँ। त्यहाँका अग्रजहरूले आएर मलाई के गर्यो, हात जोडेर क्षमा मागे। मलाई कसले बचायो, हालेलुया। अनि यो ढल्नै पर्छ भने पनि छैन है मेरो प्रियहरू। ल पवित्र आत्माको सेवा गर्दै गर्दा पवित्र आत्माको भरपुरी पाउने ढल्नै पर्छ भने छैन है। ल कसैलाई जबरजस्ती ढलाउँछ त्यो हो, गलत हो। तर कोही बेला परमेश्वरको शक्ति आएर ढल्यो भने अब के गर्नु, म के गर्नु भन्नु त, अब नढल भन्नु हो भन्नुहोस् त। पवित्र आत्मा प्लिज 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 मलाई चाहिँ नढाल्नुहोस् भन्नु हो। पवित्र आत्माले उहाँको इच्छा अनुसार काम गर्नुहुन्छ नि, हो कि होइन भन्नुहोस् त। बाइबलमा पनि हामी देख्छौँ दमस्कसको बाटोमा पावल घोडामा चढेर क्रिस्चियनलाई सताउनको लागि एकदमै आबद्ध चाहिँ यो दमस्कसको एरियाको क्रिस्चियनलाई चाहिँ
पक्रेर चाहिँ झेलमा हाल्नु पर्छ भनेर एकदमै सुरिएर घोडामा चढेर कडनक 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 जाँदा गर्दाखेरि टक्कै परमेश्वरको शक्ति माथि खनियो। त्यति बेला घोडाबाट एकैचोटि के भयो, तल भुइँमा गिर्यो, लड्यो। 3 दिनसम्म उसको आँखा बन्द भयो। कति दिनसम्म? अन्धा भयो। परमेश्वरको शक्ति आउँदा साउल घोडाबाट के भयो, लड्यो। कहाँ हेर्नुहोस् त, कोही बेला नि मान्छे हिँड्दै हिँड्दै गर्दा अलिकति लड्यो भने चोट लाग्छ कि। साउल त त्यत्रो घोडाबाट तल भुइँमा झर्दा पनि चोट लागेन। किन भन्नुहोस् त, पवित्र आत्माको कन्ट्रोल। आमेन। त्यसले गर्दा परमेश्वरको शक्ति आउँदा ढल्यो भने नि शैतानले ढलाको नभन्नु। एउटा कुरा चाहिँ याद गर्नुहोस्, मैले अस्ति पनि भन्दै थिएँ, शैतानले गर्दै गरेको काम र परमेश्वरको आत्माले गर्दै गरेको कामलाई चाहिँ हामीले छुटाउन सक्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। नभए चाहिँ के हुन्छ, शैतानले पनि अन्य भाषा बोलाउँदै रहेछ लोक। एउटा कुरा याद गर्नुहोस्, अन्य भाषा शैतानले जब बोल्छ नि, हामीले चुप लागेको भन्दा झन् पिटिपिट गरेर बोल्छ। त्यो चाहिँ छुटाउँछ, बुझिहाल्छ। बुझ्नुभयो? हामी शान्त हौँ भनेको त झन् पो बराबर गरेर झन् गरेर हाँसिदिन्छ। त्यो पनि एउटा चिन्ह हो। यो चाहिँ पवित्र आत्माको कन्ट्रोलमा छैन, यो चाहिँ शैतानको कन्ट्रोलमा छ। छुटाउँछ, सजिलोसँग छुटाउँछ। कोषबाट अन्य भाषा आउँदैछ परमेश्वरबाट, र कोषमा चाहिँ शैतानको अन्य भाषा आउँदा छुट्याएको छ। शैतानले चलाएको मानिसहरू चाहिँ कस्तो हुन्छ, डिसिप्लिन नै हुँदैन, लक्षर र पचार। त्यस्तोले चाहिँ मण्डलीले बिगारेको हो नि त एक्चुअलीमा। तर हामीले नजानेको गर्दाखेरि पवित्र आत्माले नै यस्तो गरेकोले भन्दाखेरि त्यहाँबाट पवित्र आत्माको सेवकाईको बारेमा विरोध गर्न थाल्छ। पवित्र आत्माको सेवकाईलाई तर पुरा विरोध गर्न थाल्छ। वास्तवमा त्यहाँनिर परमेश्वरको आत्माले चलाउँदैछ कि शैतानको आत्माले चलाउँदैछ त्यो चाहिँ जानेको छैन, बुझेको छैन। अनि शैतानको आत्माले चलाइराखेको हुन्छ, लु पवित्र आत्माले पनि यस्तो गरे, ओ पवित्र आत्माले त्यस्तो गरे भनेर पुरा क्रिटिसिजम गर्छ। हामीले बुझ्यौँ भने नि पवित्र आत्माको सेवकाई अति नै शक्तिशाली र मजाको छ। आमेन। तर नबुझ्नेहरूको लागि चाहिँ गलत छ। आज पवित्र आत्मा तपाईँको जीवनमा काम गर्न गइरहेको छ। र अन्य भाषा बोल्दै गर्दाखेरि कसैले पनि फेरि लु यो बोल रबा सिखिरी अलाबासा भन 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 रबा बाबा बाबा भन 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 भनेर फेरि रिपिट गर्न लाउनु पनि हैन। तपाईँ सिकाउँदै रहेछ क्या, त्यस्तो नगर्नु ल कहिले पनि। अन्य भाषा चाहिँ कसले दिन्छ अरे? पवित्र आत्मा। पास्टरले दिँदैन। अनि कोरियन भाषा सिकेको जस्तो, चाइनिज भाषा सिकेको जस्तो तपाईँले अन्य भाषा सिक्ने होइन। कसैले बोल्दै गरेको छेउमा गएर सुनेछ, अन्त घरमा आएर बारा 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 फेरि के पो भनेको थियो बिर्स्यो। त्यहाँ छेउमा चाहिँ रट्यो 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 रट्यो, घरमा गएर त्यही बोल्छु भनेको घरमा गएर बोल्दाखेरि त बिर्सेर आयो। फेरि कहिले अब शनिबार आउँछ, त्यसको छेउमा बस्यो, अनि उसले बोलेको अन्य भाषा ओ यो पो रहेछ यतिको भनेर, अनि उसले बोलेको अन्य भाषा त्यहाँ घरमा गएर मटन बोल्नु होइन। अन्य भाषा चाहिँ पवित्र आत्माले दिएको शब्द हो। आमेन। हामी चाहिँ के गर्छ, बोल बोल बारा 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 बारा। एउटा जोक्स पनि छ यहाँनिर बेङ्गलोरमा। प्रो मान्छे रहेछ एकजना, दुष्ट आत्मा लागेको मान्छेको लागि प्रार्थना गर्न गएको। अनि त्यहाँनिर के भएछ भन्दाखेरि दुष्ट आत्मा लागेकोलाई चाहिँ विश्वासले प्रार्थना गर्न नसकेको कुरा कुटिराखेको रहेछ क्या। प्रार्थना नगरेर कुटिराखेको रहेछ दुष्ट आत्मा लागेको मान्छेलाई विश्वासले। अनि त्यो दुष्ट आत्मा लागेको चाहिँ होस आइसकेको रहेछ, होस नगरेर कुटिराखेको रहेछ है। मान्छेले दुष्ट आत्मा लागेको छ भनिराखेको छ र उसलाई उसको होस आइसकेको रहेछ। अनि एकछिनमा अत्रो मान्छे चाहिँ बारा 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 भन्दै आयो अरे। उसले चाहिँ के सम्झेछ, यो फुच्चे फुच्चेको झ्यापट खाँदा त म यस्तो हैरान भइसकेँ, यत्रो मान्छेको झन् 12 झ्यापट भेट्दा त म के हुन्छ होला भनेर चाहिँ काम लगाएछ। बारा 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 भन्दै आएछ। हामीले कुरा बुझेन भने नि अप्ठ्यारो हुन्छ, तर कुरा बुझ्यो भने चाहिँ मजा आउँछ। आमेन। कुरा नबुझ्दा चाहिँ आज मण्डलीमा अप्ठ्यारो बनाइराखेको छ, तर कुरा बुझ्यो भने चाहिँ मण्डलीमा जागृति आउँछ। आमेन। हालेलुया। कुरा बुझेन भने चाहिँ अप्ठ्यारो हुन्छ, मण्डलीमा भद्रगोल हुन्छ, कन्फ्युजन हुन्छ। तर कुरा बुझ्यो भने चाहिँ मण्डलीमा के आउँछ अरे? जागृति आउँछ। सबैले भन्नुहोस् न जागृति।
सबै भन्न त जागृति हालेलुया ल अब हामी लिडर अभिषेक गरिहाल्छौँ त्यसको बाद हामी प्रभोज गर्छौँ त्यसको बाद तपाईँको लागि प्रार्थना गरिन्छु यदि तपाईँले भन्नुहुन्छ समय भयो भनेदेखिलाई म एक दिनमा म अन्त गर्न चाहन्छु प्रभु भोज दिएर म यो गर्न चाहन्छु है अभिषेक गरेर तपाईँकोमा समय छ भने म प्रार्थना गरिदिन्छु तपाईँको लागि प्रार्थना गरिदिनु कि नगरिदिनु ए ल ठिक छ त्यसो भए भाइकोमा जो अडियन्सको लागि रेडी छ ओके आमेन आमेन तपाईँको विश्वास तपाईँ निको भएर जानुहुनेछ